एबीसी टेलिभिजन को बी स्टक में यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा विभिन्न ब्रांड का मोबाइलहरु भित्रिएका छन्, तर ती ब्रांड कस्ता कस्ता छन् र के फैसिलिटी छ र कस्ता कस्ता ब्रांड अहिले नेपाल भित्रिएका छन्। ती मध्य को एउटा भिभो ब्रांडले पनि आफ्नो छुट्टै पहिचान बनाएको छ नेपाली बजारमा। आखिर कस्तो छ यो नयाँ फ्लेभर के छ र नयाँ कसरी बजारमा उपलब्ध गराइएको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। पियुष गिरी हुनुहुन्छ, उहाँ ब्रांड म्यानेजर हुनुहुन्छ। कार्यक्रममा यसलाई स्वागत छ। धन्यवाद, धन्यवाद छ तपाईँलाई। सन्चै हुनुहुन्छ? आरामै छु। भनेपछि अहिले भिभोले नेपालमा अर्को नयाँ संस्करण ल्यायो? हजुर हजुर। होइन, के छ यसको विशेषता खास? कति प्रकारका छन् अहिले नेपालमा छ नि भिभो ब्रान्डका मोबाइलहरू, होइन? र खालि मोबाइल मात्रै हो कि अरू चिज पनि छन् भिभो अन्तर्गत? सो भिभो चाहिँ विवेके कम्पनी अन्तर्गत पर्छ, एउटा चाइनिज ब्रान्ड भनौँ न, चाइनिज स्मार्टफोन। ऊ चाहिँ आएको 2017 भिभो चाहिँ नेपालमा आएको 2017 November 23rd चाहिँ हामीले यहाँ स्टार्ट गऱ्यौँ हाम्रो। त्यसपछि हामीले स्टार्ट गऱ्यौँ भी सिरिजदेखि, है। भी सिरिज र वाई सिरिज भन्ने छ, हाम्रो दुइटा मोडल छ। वाई सिरिज भनेको अलिकति मिड रेन्ज लेभलको फोनहरू हो, जुन चाहिँ 15K तपाईँको 30K आउँछ। त्यसपछि आउँछ हाम्रो भी सिरिज, जुन चाहिँ अलिकति प्रिमियम भन्छौँ हामीहरू। त्यो प्रिमियम ब्रान्ड आउँछ तपाईँको 35K-55K रेन्जमा चाहिँ पर्छ। सो त्यसरी चाहिँ हामीले भ्यू फोनलाई चाहिँ यसरी इन्ट्रोड्युस गऱ्यौँ नेपालमा चाहिँ। प्लस बाहिरतिर चाहिँ अरू कन्ट्रिजहरूमा चाहिँ यसको अरू सिरिजहरू पनि छ, जस्तै एक्स सिरिज, त्यो चाहिँ भी सिरिजभन्दा अझै प्रिमियम छ। जस्तै चाइनामा नै एस सिरिज भन्ने थियो, यहाँ पनि एस सिरिज चाहिँ लिएर आएको थियो पहिला, S1 र S1 प्रो भनेर चाहिँ, तर पछि चाहिँ हामीले बन्द गऱ्यौँ। तर अहिले चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ वाई सिरिज र भी सिरिज भनेर चाहिँ चलिराखेको छ। यो त भयो स्मार्टफोनको कुरा। भी सिरिजले के सरी भिभोले अरू लिएर आएको कुराहरू भनेको तपाईँको इयरबडहरू छ, है। अनि भिभोको तपाईँको स्मार्ट वाच छ, अनि अब बिस्तारै बिस्तारै अरू कुराहरू पनि एडप्ट गरिराखेको छ। तर यो इयरबड र यो तपाईँको भिभो वाच चाहिँ अहिलेसम्म नेपाल चाहिँ आएको छैन। त्यो एक्सेसरिजहरू चाहिँ अहिलेसम्म एक्सेसरिजहरू आएको भनेको स्मार्टफोनहरू मात्र हो, फोन मात्रै छ, फोन मात्रै छ। के छ यसको विशेषता? अहिले छ नि धेरै किसिमका चाइनिजै ब्रान्डका छ नि, विभिन्न किसिमका छन्, विभिन्न ब्रान्डका मोबाइलहरू आएछन्। यसको के छ, कसरी तपाईँले पहिचान गराउनुहुन्छ? हाम्रो भिभो चाहिँ खासमा पहिचान गराउने भनेको फोटोग्राफीले हो। हाम्रो जहिले पनि हाम्रो मेन टार्गेट के हुन्छ भनेपछि आफ्नो कन्ज्युमर्सहरू, होइन, आफ्नो कस्टमर्सहरूलाई चाहिँ फोटो सेन्ट्रिक क्यामेरा दिउँ भनेर। त्यही भएर चाहिँ हामीले नेपालमा जतिखेर जति पनि हामीले फोनहरू लन्च गऱ्यौँ, त्यो लन्चको स्टाइलिस्ट पनि धेरै डिफ्रेन्ट थियो क्या, किनकि हामीले फर्स्ट कुरा नै ल्याउँदै गयौँ क्या। जस्तै पपअप सेल्फी क्यामेरा फर्स्ट टाइम नै नेपालमा इन्ट्रोड्युस गर्ने भिभो नै हो, होइन। अनि त्यसपछि बढी मेगापिक्सल भएको क्यामेरा पनि हामीले नै इन्ट्रोड्युस गऱ्यौँ नेपालमा। सो जहिले पनि हाम्रो फोकस के हुन्छ भनेपछि, कुनै मान्छेले फोटो खिच्दाखेरि उसको फोटो एकदमै राम्रो आओस्, होइन। सो त्यो अनुसारले चाहिँ फोटोग्राफीमा चाहिँ हामीले भिभोलाई चाहिँ चिनाउन कोसिस गरिराखेको छौँ कि। अन्य ब्रान्डको दाजुमा जस्तो छ नि, अहिले स्यामसङ लगायत एप्पल हरेक अरूहरू पनि छन्, थुप्रै छन्, के छ यसलाई कुन र्याङ्कमा राख्नु भएको छ अहिले नेपालमा, कतिको मार्केट ल्याएको छ यसले? भिभोले एकदमै राम्रो मार्केट ल्याएको छ। यस्तो छ तपाईँको, कस्तो हुन्छ भनेपछि मान्छेमा डिटरमाइन गर्छ क्या। बढी जस्तो मान्छेहरूले कस्तो गर्छ भने चाहिँ डिफ्रेन्ट न्युजहरूको स्रोतमा चाहिँ यो फोन त काम छैन, यो फोनले त केही पनि गर्दैन भन्ने हुन्छ। तर एक्सपिरियन्स जब त्यो फोनको गरिन्छ नि, अनि त्यो फोनको एक्सपिरियन्स गरिसकेपछि दिन प्रतिदिन त्यसलाई युज गर्दै गयो भने चाहिँ बल्ल थाहा हुन्छ क्या त्यसको महत्त्वहरू, होइन। अब कुनै कुनै कस्तो हुन्छ भनेपछि, कुनै एउटा ब्रान्डको उसले मोबाइल लिन्छ अनि उसलाई त्यो राम्रो लाग्छ, सो उसको दिमागमा कन्सेप्ट कस्तो बस्छ भनेपछि, ल अर्को वर्ष चाहिँ म फेरि त्यही फोन किन्छु। अब जति पनि मेरो सर्कलमा साथीहरू छन् या भनौँ न शुभचिन्तकहरू, जसले भिभो फोन किन्नुभएको छ, उहाँहरूबाट चाहिँ मलाई अहिलेसम्म कम्प्लेन आएको छैन कि। उहाँले भन्नुहुन्छ ब्याट्री ब्याकअप राम्रो छ, क्यामेरा राम्रो छ भन्ने कुराहरू चाहिँ उनीहरूले गरिराखेको हुन्छ कि। सो मार्केटमा एक्सपेन्सिभ भयो भने पनि या कुनै कुराहरू भए पनि हामीले चाहिँ एउटा प्रोडक्टलाई चाहिँ एउटा राम्रो क्वालिटी दिने चाहिँ कोसिस गरिराखेको छौँ क्या। त्यो कारणले चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा फोन दुईचोटि चेन्ज नहोस्, तिनचोटि चेन्ज नहोस्, केही समयको लागि टिकोस् भन्ने हुन्छ नि त हाम्रो पनि।
पछि पछि ओल्ड फेसन हुँदै गयो भने मान्छेले आफैले पनि बोक्न छोडिदिन्छ, फेरि अर्को नयाँ फोनको पछि पर्छ। यसको टार्गेट ग्रुप कुन हो तपाईँहरूको? हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टार्गेट ग्रुपहरू छ। जस्तै वाई सिरिजको लागि हाम्रो टार्गेट ग्रुप भनेको हाउस होल्डमा काम गर्ने काम गर्नेहरू होइन, अनि त्यसपछि वाइट कलर, ब्लु कलर, यस्तो यस्तो टाइपकोलाई चाहिँ हामीले डिफ्रेन्सिएट गरेर राखेको हुन्छौँ। युथ ओरिएन्टेड नै भनौँ न, वाई सिरिजकै फुल फर्म भनेको युथ ओरिएन्टेड हो कि। युथहरू जो ब्याचलरमा पढ्छन्, स्टुडेन्ट्सहरू होइन, 12 क्लासमा पढ्ने, 11 क्लासमा पढ्ने यस्तो युथहरू जेनेरेसनलाई पनि हामीले यो वाई सिरिजलाई टार्गेट गरेको हुन्छौँ। बी सिरिज भनेको अलिकति बिजनेसम्यानहरू, यो कर्पोरेट लेभलमा काम गर्नेहरू होइन, उहाँहरूलाई चाहिँ बनाइएको फोनहरू हो। किनकि अब कस्तो हुन्छ भने चाहिँ कुनै यो यो त्यो भनेको होइन कि अब यो युथले किन्न सक्दैन पाउँदैन भन्ने कुरा चाहिँ होइन, तर टार्गेट अडियन्स कस्तो हुन्छ भने चाहिँ यदि 40-50 रेन्जमा आइसकेपछि त्यो मान्छे जो क्यापेबल छ त्यो अनुसारले चाहिँ उहाँहरूले फोन बोक्नुहुन्छ। सो त्यही एराउन्डमा चाहिँ यसरी चाहिँ टार्गेट सेन्टिग्रेट गरेको छौँ। अहिले यो चाहिँ कहाँ छ, यसको मार्केट कहाँसम्म पुगेको छ? हाम्रो मार्केट अहिले जे भए पनि हामी ग्रोथ गर्दै नै छौँ। अब डेटाहरूको एकर्डिङमा त अब स्यामसङले राम्रो बेचिरहेछ, एमआईले पनि राम्रै बेचिरहेछ, हाम्रो पनि त्यही लेभलमा नै जाँदैछौँ कि हामीहरू पनि। सो त्यही अनुसार पछिल्लो पटकको जुन नेपालमा त थुप्रै ब्रान्डका छन् भनेपछि यो भिभो कुन ऱ्याङ्कमा छ अहिले? त्यसरी ऱ्याङ्कमा त जजेबल हुनुहोस् लगभग तपाईँहरूको छ नि, हुन्छ नि भित्र हरेक कम्पनीले, हरेक कम्पनीले आफ्नो ब्रान्डलाई चाहिँ नम्बर वानमै राख्छ। जस्तो छ नि यो बजारमा छ नि खपत भइरहेका बाहिरको न्युजको अनुसारले चाहिँ अब स्यामसङलाई चाहिँ फर्स्टमा राखेको छ, सेकेन्डमा चाहिँ साउमीले, अनि थर्डमा चाहिँ हामीहरू छौँ क्या अहिले। सो त्यसरी चाहिँ कम्पिट भइराखेको छ बाहिरको न्युजहरूमा चाहिँ। तर हाम्रो एनालाइसिसमा चाहिँ हामी राम्रै सेल्स गरिराखेको छौँ, जसको कारणले चाहिँ हामी आफैले नै नम्बर वान पनि भन्न सक्छौँ। एनुअली टार्गेट के छ खास चाहिँ कसरी? अब यो व्यक्तिगत हामी भन्दा पनि हामी त मार्केटिङको पार्टहरूमा भयौँ। सो यो चाहिँ अलिकति सेल्सतिर लगभग टेन्टेटिभको किसिम टेन्टेटिभ ठ्याक्कै भन्न सकिँदैन, त्यो चाहिँ आइडिया नै हुँदैन कि। है हजुर हजुर, होइन कति भित्री कति चाहिन्छ नि हाम्रो खपत भयो, जस्तो मानव पुराना सिरिजहरू छ नि रिटर्न हुन्छन् कि के हुन्छ? होइन होइन, त्यो जसरी पनि बेचिन्छ नि है। हजुर हजुर, जति पनि आउँछ गुड्सहरू त्यो रिटर्न चाहिँ हुँदैन, हुँदैन है, त्यो एटमोस्ट नै त्यो सोल्ड हुन्छै हुन्छ क्या, बेचिन्छै बेचिन्छ। अहिलेसम्म स्टक चाहिँ हुँदैन जति सिरिजभित्रै, जस्तो स्टक छैन एक्चुली। स्टक यस्तो हुन्छ हाम्रो, जस्तै फर इक्जाम्पलको लागि हामीले एउटा भी सिरिजको भनौँ न, कुनै एउटा भी सिरिजको हामीले लन्च गऱ्यौँ। सो पहिलोपल्टमा एउटा लट आउँछ त्यो प्रडक्टको, अब त्यो बेचिसकेपछि यदि मार्केटमा धेरै माग छ भनेपछि त्यही अनुसारको स्टक फेरि मगाउँछौँ, अनि बिस्तारै बिस्तारै अर्को एउटा सिरिज आउने बित्तिकै, त्यही भी सिरिजको अर्को एउटा फोन आउने बित्तिकै अब स्टक कम हुँदै जान्छ क्या, अनि त्यो स्टक सकिएपछि फेरि अर्कोको सुरु हुन्छ क्या। भनेपछि एउटा नसिद्धिकन त्यसको टार्गेट मिट नहुन्जेलसम्म अर्को सिरिज आएको हुँदैन। जस कस्तो हुन्छ भने चाहिँ हाम्रोमा चाहिँ इयरली चाहिँ दुइटा फोन, भी सिरिजको प्रिमियम सिरिजको दुइटा फोन फोन चाहिँ लन्च हुन्छ क्या। अब पहिला पहिला चाहिँ एउटा फिक्स टाइम थियो, जस्तै मार्च अप्रेलमा चाहिँ एउटा फोन भी सिरिजको, अनि सेप्टेम्बर यो नोभेम्बरतिर अर्को फोन हुन्थ्यो क्या। तर अहिले के भइदियो भने चाहिँ कोभिडको कारणले चाहिँ यो सबै चेन्जेस भइदियो क्या। अब जुन हामीले मार्च अप्रेलमा गर्नुपर्ने त्यो हामीले जुलाईमा गऱ्यौँ होइन, अब जुन यो सेप्टेम्बर डिसेम्बर गर्नुपर्ने हामीले अब जनवरीतिर सार्दैछौँ। सो त्यसरी चाहिँ चेन्ज हुन्छ, तर हामीले चाहिँ प्रत्येक इयर चाहिँ दुइटा फोन चाहिँ लिएर आउँछौँ भी सिरिजको। जस्तो छ नि थर्ड कन्ट्रीमा सेल हुने जुन सिरिज छ होइन, डेभलप्ड कन्ट्रीमा, त्यही सिरिज नेपालमा हुन्छ कि अलि यहाँको देश अनुसारको छ नि सिरिजहरू नेपालमा भित्रिन्छ? जस्तो यो कस्तो गर्छ भन्दाखेरि उनीहरूको एउटा गाइडलाइन नै हुन्छ, भिभोको एउटा गाइडलाइन नै हुन्छ कि यो अनुसारको हामी तपाईँहरूलाई चाहिँ यो यो सिरिजको पठाउँछौँ। सो अहिले चाहिँ उनीहरूले ट्राई के गरिरहेछ भने चाहिँ भी र वाईलाई चाहिँ एकदमै पुस गर्न कोसिस गरिरहेछ। भोलि गएर भी सिरिज र वाई सिरिज अझै धेरै नाम गऱ्यो भने चाहिँ एक्स सिरिज पक्कै आउँछ। जस्तो साउथ एसियालाई टार्गेट गरेर गरिन्छ, या एसियालाई टार्गेट गरेर एसियामा जाने जति कन्ट्रीमा जान्छ यो सिरिज त्यही नेपालमा भित्रिन्छ, या नेपालको निम्ति अथवा साउथ एसियालाई छुट्टै किसिमले हेरेर चाहिँ नेपालमा त्यो सिरिज? यस्तो छ, उनीहरूले कन्ट्री यो एरिया चाहिँ डिभाइड गरेको हुन्छ, साउथ एसिया, साउथ इस्ट एसिया भनेर यसरी। सो साउथ एसियामा पनि कुनै कुनै कन्ट्रीलाईहरूलाई चाहिँ मात्र एलाउ गरेको छ कि, जस्तै इन्डिया, पाकिस्तान, बङ्गलादेश, म्यानमार, यिनीहरूलाई चाहिँ एक्स सिरिज चाहिँ गर्न दिइराखेको छ। किनकि उनीहरूको पपुलेसन पनि एकदमै धेरै छ, अनि उनीहरूको पर्चेसिङ पावर पनि धेरै छ, अनि विगतका दिनहरूमा उनीहरूले गरेको भी सिरिज र वाई सिरिजमा एकदमै मेहनतले गर्दा उनीहरूलाई एक्स सिरिजको चाहिँ अहिले मानिएको छ। अब यता किन पठाउँदैन भनेपछि, तपाईँको प्रिमियम त्यो भी सिरिज भन्दा पनि प्रिमियम सेट हो है,
अनि मान्छेहरूले अलिकति विश्वास नगर्ला कि भनेर पाटो अब बिस्तारै आउँछ, नआउने चाहिँ होइन होइन, अबका दिनहरूमा हामीले प्रयास गर्दैछौँ एक्स सिरिजलाई पनि नेपालमा लिएर आउने, त्यो कारणले चाहिँ कन्ज्युमर्सहरूलाई चाहिँ अझै बढी एक्सपिरियन्स हुन्छ यो भिस यो एक्स सिरिजहरूको भिभोको बारेमा चाहिँ। जस्तो डेभलप्ड कन्ट्रीमा चाहिँ बिक्री हुने जुन तपाईँहरूको जुन प्रोडक्ट छ त्यही प्रोडक्ट नेपालमा भित्रिएको हुन्छ या चाहिँ तपाईँको नेपाल साउथ एसियाको निम्ति फरक किसिमकै प्रोडक्ट हुन्छ? सबै ठाउँ एउटै प्रोडक्ट नै गइराखेको हुन्छ, वाइ सिरिज भी सिरिजको त्यही प्रोडक्ट हो। जस्तै हाम्रो भी सिरिजको जस्तो अमेरिकामा युरोपमा युज हुने जुन सिरिज छ त्यो चाहिँ त्यही सिरिज नेपालमा पनि एभाइलेबल हुन्छ? अमेरिकाइनीहरूमा चाहिँ अलिकति एक्स सिरिज अलिकति मो अझै प्रिमियम सेटहरू पठाउँछ कि उहाँहरूले, हाम्रोमा चाहिँ भी सिरिज वाई सिरिज यस्तो यसो गरेर पठाउँछ। त्यहाँ गइसकेको उसलाई चाहिँ जस्तो अहिले यहाँ जुन सिरिज ल्याउनु भएको छ त्यही सिरिज त्यहाँ छ या त्योभन्दा पहिलेको सिरिज यहाँ आएको? त्योभन्दा पहिलेको सिरिज यहाँ आएको भनेपछि अब त्यहाँ चाहिँ अर्को गयो भने त्यो चाहिँ यहाँ आउने भयो? हजुर हजुर होइन त्यस्तो चाहिँ हुँदैन, अब उनीहरूले चाहिँ एउटा स्पेसिफिक कन्ट्री वाइजली नै चुज गरिदिएको हुन्छ कि, जस्तै अब युएसतिर अब भनौँ न उहाँको पर्चेजिङ पावर एकदमै धेरै हुन्छ, अनि टफ कम्पिटिसन छ एप्पलसँग स्यामसङसँग होइन, अनि त्यही भएर चाहिँ एउटा प्रिमियम सेट भनेर चाहिँ एउटा एक्स सिरिजलाई मात्र प्रमोट गरेर आउँछ कि, उनीहरूले चाहिँ बी सिरिज वाई सिरिज गर्दैन। त्यसै गरेर चाइनामा पनि अहिले मोस्टली अलिकति फोकस गरिराख्यो भनेको एस सिरिज हो, जुन कि अरू ठाउँ एभाइलेबल छैन है। त्यसै गरेर अब भी सिरिज वाई सिरिजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा छ, मलेसियामा छ, इन्डोनेसियामा छ, यो छ, यो हो कि उहाँ अलिक अगाडि लन्च हुन्छ त्यसपछि हाम्रोमा लन्च हुन्छ। जस्तै अब आउने नयाँ प्रोडक्ट चाहिँ अरू ठाउँ धेरै ठाउँहरू लन्च भइसक्यो अरू देशहरूमा, अब हाम्रोमा चाहिँ बिस्तारै हुन्छ क्या, त्यसरी चाहिँ उनीहरूले ग्याप राखिदिएको हुन्छ। जस्तो नेपालमा जुन सिरिज छ यो चाहिँ छ नि हाम्रो ग्राहकलाई कस्टमरलाई के छ त्यसमा फेसिलिटी, कसरी कसरी प्रोभाइड गर्नुभएको छ, कसरी बिक्री गर्नुभएको छ, एक्स्ट्रा के छ त्यसमा चाहिँ? सो अहिले चाहिँ नर्मली फोनहरू किन्दा कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ दुईवटा वे आउट हुन्छ, एउटा चाहिँ क्याम्पेन गर्छौँ हामी कहिले पनि, अनि अर्को भनेको चाहिँ के गिफ्ट्सहरू राखिदिन्छौँ क्या। जस्तै कुनै भी सिरिज प्रिमियम सेट आउँदाखेरि चाहिँ हामीले प्रिबुकिङहरू राख्छौँ, जस्तै कसैले प्रिबुकिङ गर्दाखेरि सर्टेन प्राइसको अफर या भनौँ डिस्काउन्ट अफर पाउनुहुन्छ, या कुनै एउटा गिफ्टहरू पाउनुहुन्छ, त्यसमा अब भिभो गुडिज भनौँ या केही कुराहरू चाहिँ राखेको हुन्छ। सो अर्को वे आउट भनेको चाहिँ हाम्रो क्याम्पेनहरू, जस्तै अहिले हाम्रो क्याम्पेन चलिराखेको छ सेल्स कार्निभल भनेर, यो भनेको हाम्रो 4th एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामीले गरिराखेको क्याम्पेन हो। यो कति समयसम्म चल्छ? यो हाम्रो डिसेम्बर 15 अस्तिदेखि सुरु भएको, अब जनवरी 5 मात्र यो लागु हुनेछ। यसलाई चाहिँ फेरि हामीले क्रिसमस पनि अनि हाम्रो न्यु इयरलाई पनि बाँधेर चाहिँ लगेको हो कि, कस्टमरहरूलाई धेरै धेरै डिस्काउन्टहरू होइन, डिस्काउन्ट भन्दा पनि अब तपाईँको अहिले चाहिँ हामीले डिस्काउन्ट भन्दा पनि अहिले प्राइजेसहरू मात्र राखेको छौँ। जस्तै कसैले तपाईँले भनौँ सुविधा छ, जस्तै तपाईँले कुनै फोन किन्नुभयो त्यो फोन किनिसकेपछि चाहिँ तपाईँले ल्यापटप जित्न मौका पाउनु हुनसक्छ होइन, कि V21E भन्ने फोन छ हाम्रो त्यो जित्न सक्नुहुनेछ, या भनौँ इयरबडहरू छ होइन, तपाईँको हेडफोन गेमिङ हेडफोन सेटहरू छ। सो यस्तो यस्तो टाइपको सबै कुराहरू चाहिँ राखिएको छ। अब यसको लागि तपाईँले बजार जानु पऱ्यो, भिभोको कुनै पनि फोन किन्नु पऱ्यो, त्यो फोन किनिसकेपछि लकी ड्र गरिन्छ, लकी ड्र फेरि हाम्रो फेसबुकको लाइभमा हुन्छ कि जहिले पनि। अब त्यो पनि कस्तो हुन्छ भने चाहिँ सबैको आइएमई नम्बर हुन्छ नि, जस्तो तपाईँ जानुभयो तपाईँले त्यो फोन किन्नुभयो त्यो फोनको त आइएमई नम्बर हामीसँग हुन्छ, अनि त्यसलाई नै लकी ड्र ऱ्यान्डमली छान्यो, अनि छानिसकेपछि जस्तै तपाईँले यदि मानौँ जित्नुभयो ल्यापटप भनेपछि तपाईँले ल्यापटप पाउनुभयो क्या, त्यो अनुसारले चाहिँ अहिले हामी त्यस्तो अफर दिइरहेको छौँ। प्लस पहिला पहिला ज जसले V20 SE V21 यस्तो सेटहरू किन्नुभएको छ उहाँहरूले चाहिँ हाम्रो अफिसियल पेज या कतै गएर त्यो अफरहरू पनि चेक गर्न सक्नुहुन्छ क्या। सो त्यहाँ अहिले चाहिँ 6 एडिसनल वारेन्टी पनि थपिदिएको छौँ क्या हामीले सर्भिस सेन्टरमा। एक्सचेन्ज सिस्टम के छ, एक्सचेन्ज गर्न सक्छ कि सक्दैन? एक्सचेन्ज अहिले छैन, एक्सचेन्जको अहिले हामीले केही पनि राखेको छैन। जस्तो मानौँ त्यही ब्रान्ड गऱ्यो त्यसले त्यसमा केही कैफियत भयो भने त्यसलाई चाहिँ त्यो अहिले छैन हामीले राखेको, सायद इन फ्युचर हामी राख्नेछौँ होला। अलिकति एक्सचेन्जमा पनि हामीले काम गरिराखेको छौँ के हुन्छ भन्दाखेरि फोनहरूको कुराहरूमा एक्सचेन्ज अलिकति गाह्रो पनि हुन्छ क्या नेपालको कन्डिसनमा चाहिँ। सो हामी त्यो हेर्दैछौँ कसरी गर्ने भनेर। सो त्यो यदि हामीले त्यो वे आउट पायौँ भने हामी डेफिनेटली गर्नेछौँ एक्सचेन्ज। आम ग्राहकलाई छ नि हजुर के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ छ नि त्यो भिभोको यो पछिल्लो पटकको सिरिजको विषय? मेन कुरा कस्तो हो भनेपछि जबसम्म आफूले एक्सपिरियन्स गरिँदैन कुनै पनि कुराहरूको त्यतिलासम्म हामीलाई केही कुराहरू पनि थाहा हुँदैन क्या। त्यसैले अरूको कुरा सुन्नुभन्दा एक्चुली आफैले पनि एक्सपिरियन्स गर्नुहोस् किन्नुहोस् होइन,
राम्रो लाग्छ भने फेरि सपोर्ट गर्नुहोस्, त्यही अनुसारले अगाडि बढ्नुहोस्। किनकि हाम्रो कस्तो हुन्छ भनेपछि धेरै कुराहरू चाहिँ अब धेरै प्राइस भयो, एक्सपेन्सिभ भयो, महँगो भयो भन्ने कुराहरू हुन्छ। यति पनि जानु पऱ्यो कि लाइक महँगो किन छ त, होइन? कुनै पनि जस्तै मान्छेहरूले एप्पल नै किन लिन्छ त महँगो छ भनेर, त्यसमा क्वालिटी छ, सबै कुराहरू छ, होइन? भित्रको पार्ट्सहरू ओरिजिनल छ, सबै कुराहरू छ। सो त्यस्तै गरी हामी पनि आफ्नो कन्ज्युमर्सहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि, एक्सपेन्सिभ होइन, हामी प्रिमियम हो क्या, प्रिमियम ब्रान्ड। सो त्यो प्रिमियम ब्रान्डलाई चाहिँ सोचेर भोलि गएर तपाईँ कतै जानुहुन्छ भने, होइन, तपाईँले फोन निकाल्नुहुन्छ अनि हेर्नुहुन्छ, ओ ल भिभो छ, अनि अरूले पनि हुन्छ ओ यो त प्रिमियम ब्रान्ड है भन्ने हुन्छ नि त। सो अहिले ल ठिक छ, नेपालको कन्टेक्स्टमा राम्रो गइरहेको छैन होला कसै कसैको माइन्डमा, तर यदि तपाईँ बाहिरको न्युजहरू सुन्नुहुन्छ या के गर्नुहुन्छ, जताततै भिभो छ क्या। हाम्रै छिमेकी देश इन्डियामा नै हेर्नुहोस् न, आइपिएल पनि भिभोले नै, होइन, तपाईँको युरो कप पनि भिभोले नै स्पोन्सर गरेको छ, सबैतिर गरिराखेको छ, सिएसआरको पार्टहरूदेखि लिएर सबै कामहरू हामीले मजाले गर्दैछौँ कि। जुन चाहिँ एउटा भिभोका जुन जति छन् सिरिजहरू, यिनीहरू नर्मल्ली कति कतिसम्मको छ नेपालमा चाहिँ? नेपालमा चाहिँ वाइ सिरिजको 15,000 तपाईँको 30,000 रेन्जमा बस्छ क्या। अनि भी सिरिजमा चाहिँ कस्तो हुन्छ भने, कुनै फोन आइसकेपछि त्यसको दुईवटा भर्जन निस्किन्छ क्या। एउटा भर्जन कस्तो हुन्छ भने, एउटा त पुरै प्योर भर्जन नै, जसमा चाहिँ केही छाटकाट हुँदैन, एउटा भनेको त्यसैको अर्को भर्जन के। जस्तै फर इक्जाम्पलको लागि V21 आयो भने V21E भनेर आउँछ। जस्तै मलाई V21 किन्न सकेन भने म V21E पनि लिन सक्छु क्या, त्यही एक्सपिरियन्स लिन सक्छु, तर अलिकति कम तपाईँको पर्फर्मेन्सहरू स्टोरेजहरूमा अलिकति डिग्रेड गरेको हुन्छ, तर वे आउट फेसन या भनौँ न डिजाइन सबै सेम हुन्छ क्या। सो त्यो अनुसारले हामीले त्यो अनुसारले रेन्ज गरेर राखेको हुन्छौँ। अनि तपाईँको त्यही भएर चाहिँ भी सिरिज चाहिँ 35 तपाईँको 55 चाहिँ 50,000 चाहिँ यस्तो, जस्तो भनौँ तपाईँहरूको तर्फबाट यसलाई चाहिँ एक किसिमले इन्स्टलमेन्टको जस्तो त्यस्तो किसिमको केही फेसिलिटी इन्स्टलमेन्टको पनि छ हामीसँग। 15,000 फोनदेखि चाहिँ इन्स्टलमेन्ट सुरु हुन्छ। डिफ्रेन्ट ब्याङ्कहरू छ, सनराइज ब्याङ्क छ, अघिल्लो समयसम्म एक्सचेन्ज अफर चाहिँ चलिरहेको थियो। यो एक्सचेन्ज भन्दा पनि सरी, एक्सचेन्ज मैले वर्ड दिएँ, इएमआई सर्भिस चाहिँ छ कि। जस्तै तपाईँले चाहिँ 0% इएमआईमा चाहिँ लिन सक्नुहुन्छ कि। त्यसमा ग्यारेन्टी वारेन्टी के छ? ग्यारेन्टी कस्तो, वारेन्टीहरू त भइहाल्छ नि, एक वर्षको वारेन्टीहरू सर्भिसको पार्टहरूमा चाहिँ भइरहेको हुन्छ। भनेपछि आम ग्राहकलाई सर्टकटमा छ नि यसका भिडियोका फारकीहरूलाई के भन्न चाहनुहुन्छ? त्यही हो, माया गर्दै जानुहोस्, होइन, धेरै महँगो छ भनेर नहिनुहोस्। कुनै पनि महँगो कुराहरू कहिलेकाहीँ राम्रो पनि हुने गर्छन्, धेरै टिक्ने गर्छन्, अगाडि चल्ने गर्छन्। भिभोको ब्याट्री ब्याकअप एकदमै राम्रो छ, त्यसलाई अगाडि मान्नुहोस्, होइन। त्यही हो मेनली, एकचोटि यसलाई चाहिँ युज गरेर हेर्नुहोस्, एक्सपिरियन्स गरेर हेर्नुहोस्, अनि त्यसपछि आफै जज गर्नुहोस्, त्यही हो मेन। हस्त, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई। हस्त दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ भिभोका ब्रान्ड म्यानेजर पियुष गिरीसँग। हस्त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज प्रश्न निर्वाचन गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त अनुराग नेकपा एमालेको संसद भित्र आज पनि विरोध जारी रह्यो नेकपा एमालेद्वारा नाराबाजी गरिए तापनि संसदमा आज दुई अध्यादेशलाई स्वीकृत गरेको देखियो निरन्तरको अवरोधपछि नेकपा एमालेको राजनीति बुझिन सक्नुको गतिमा अगाडि बढेको राजनीतिक पण्डितहरूले व्याख्या र विश्लेषण गरिरहेका छन् नेकपा एमालेको आफ्नै बुझाएर तर्क रहेको छ सत्तारूढ दल र प्रतिपक्षी बीच समन्वय हुन नसक्दा संसद लगभग पङ्गु नै बनेको देखिन्छ यसको जवाबदेहिता र यसको निकासका लागि कसले पहल गर्ने हो स्पष्ट रूपमा कोही अगाडि आएको देखिएन तै चुप मै चुपको अवस्थामा छ सत्तारूढ दलले बोलाएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले ठाडै बहिष्कार गरे राजनीतिक सङ्लिनु पर्नेमा दिन प्रतिदिन धुमिल बन्दै गएपछि जनता निराश बन्दै गएका छन् प्रतिपक्षी दलको भूमिकामाथि पनि प्रश्न गर्ने हो भने प्रतिपक्षी दल अझ कहिलेसम्म संसद अवरुद्धको राजनीति गरिरहने एमसिसीका बारेमा दलहरू आफ्नै डम्फु पिटिरहेका छन् कसैलाई एमसिसी तत्कालै पास गराउनु पर्ने आइपरेको छ भने कसैलाई एमसिसीको बारेमा कुरा गर्न नपाए जस्तो गरिरहेका छन् संवाद गर्नेछौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य सांसद नेता राजेन्द्र गौतमसँग उहाँलाई कार्यक्रममा स्वागत गरौँ राजेन्द्रजी स्वागत गर्न चाहन्छु धन्यवाद स्थायी कमिटी सदस्य बन्नुभयो त्यसपछि चाहिँ तपाईँको पहिलो अन्तर्वार्ता यो हजुर तपाईँलाई बधाई पनि दिन्छु धन्यवाद तपाईँ स्पष्ट रूपमा बोल्नुहुन्छ आज तपाईँमाथि म ठाडै आरोपबाट प्रश्न सुरु गर्छु नेकपा एमालेलाई यो संसद अवरोध गर्ने राजनीति गरेर पुगेन अब एमाले आफ्ना औपचारिक एजेन्डाहरूसहित आफ्नो मागसहित आफ्नो ओपिनियनसहित हामीले संसदमा वेल गरिरहेछौँ संसारका कुनै पनि लोकतान्त्रिक मुलुकहरूमा प्रतिपक्षको एउटा ठुलो समूह होइन एउटा कुनै माननीय सदस्य वेलमा गएर उभियो भने त्यसको एउटा मिनिङ छ असहमतिको मिनिङ छ संसद चलिरहेको बेला कुनै मान्य आफ्नो बसिरहेको कुर्सीबाट उठ्यो हात उठायो भने पनि त्यसको मिनिङ छ तर आश्चर्य लाग्दो घटना त के छ भने विगत केही समयदेखि नेकपा एमाले आफूमाथि भएको विभेदकारी निर्णयको विपक्षमा संसदको गरिमामय संसदको नेता सभामुखको तटस्थता र निष्पक्ष भूमिका भएन भनेर गरिएका निर्णयहरूप्रति असहमति जनाउँदै नेपालको कानुन प्रतिनिधि सभाको नियावली ऐनहरूको आधारमा आफ्नो असहमति व्यक्त गरिँदा पनि तपाईँले देख्नुभएको छ वेलमा 98 सांसदहरू विपक्षमा उभिरहेछन् सभामुख निर्लज्जतापूर्वक आफ्नो जिम्मेवारीलाई वहन नगरेर बलपूर्वक संसद सञ्चालन गरेर प्रतिनिधि सभाको बैठक सञ्चालन गरेर दुनियाँलाई लोकतन्त्रको उपहास गरिरहनु भएको छ यो दुनियाँले देखिरहेछ त्यसैले नेकपा एमाले कुनै जस्केलाबाट छिरेर होइन मूल ढोकाबाट आफ्नो लिखित आफ्नो ओपिनियनसहित आफ्नो एजेन्डासहित नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णय संसदीय दलको निर्णयद्वारा निष्कासन गरेका मान्य सदस्यहरूको नाम घोषणा नगरे बापत एमाले दललाई बाइपास गरे बापत एमाले दललाई अन्याय गरे बापत हामीले सभामुखको भूमिकामा प्रश्न उठाएर आदर निर्णय सच्याउ अर चाहिँ के अरे भने मार्ग प्रशस्त गर भन्ने मागका साथ
हामी मैदानमा छौँ तपाईँ तपाईँहरूमाथि यो प्रश्न किन उठ्यो भने भदौ 23 गतेबाट निरन्तर तपाईँ संसदको लगभग 2 सेसनमा तपाईँहरूले अवरोध गरेर संसदले गर्नुपर्ने जुन गतिविधि थियो तपाईँहरू आफ्नो न्यायको लागि लडाइँ लडिरहँदा जनताको बोल्ने मूल थलो संसदको मुख थुनियो नि तपाईँहरू त्यहाँ मुख थुन्न जानु भएको त होइन नि यो प्रश्न तपाईँले सभामुखलाई गर्नुपर्ने हो सम्माननीय सभामुखज्यू तपाईँले हरेक दल पछि विभेदकारी काम किन गर्नुहुन्छ माओवादी पार्टीलाई एउटा ट्रिटमेन्ट गर्नुहुन्छ एउटै मुद्दामा जनता समाजवादी पार्टीलाई अर्को ट्रिटमेन्ट गर्नुहुन्छ एउटै मुद्दामा एमालेलाई एउटा ट्रिटमेन्ट गर्नुहुन्छ अलग मुद्दामा त्यसो भएको हुनाले दलै पछि गर्ने व्यवहारमा उहाँको भूमिकामा चाहिँ के अरे विभेदकारी नीति देखिएपछि हामीमाथि भएको अन्याय व्यभिचार निष्पक्ष नभएको कारणले गर्दा हामीले उठाएको हौँ त्यसैले सभामुखजीलाई तपाईँले सोध्नु पऱ्यो मिडियाका साथीहरूले हामी त सोधि नै रहेका छौँ रोस्टममा गएर यो संसदलाई तपाईँले कहिलेसम्म बन्धक बनाउने हो तपाईँहरूको विरोधका बिच पनि तपाईँहरूको नाराबाजीका बिच पनि संसदका क्रियाकलापहरू अध्यादेश पास गर्ने स्वीकृति गर्ने विधेयकहरू पास गर्ने स्वीकृति गर्ने काम फेरि भइरहेको छ सरकारको काम त भइरहेको छ तर जनताका जनजीविकाका सवालमा प्रश्न गर्ने थलो देशका यावत जल्दा बल्दा विषयको बारेमा त त्यहाँ बहस हुन सकेन फेरि होइन मैले यही प्रश्न सम्माननीय सभामुखलाई सार्वभौम संसदको नेता हुनुको नाताले त्यसको गरिमा होज त्यो सम्मानित जो त्यसको पद हो त्यसले उहाँले निष्पक्ष ढङ्गले सम्पादन गर्न नसकेपछि तटस्थ भएर निर्णय दिन नसकेपछि स्वेच्छाचारी ढङ्गले कुनै एउटा दल विशेषको रबर स्ट्याम्प भएर अगाडि बढ्न कोसिस गरिसकेपछि निश्चित रूपमा दलहरूले आफ्ना असहमति राख्छन् हामी असहमति राखि नै रहेका छौँ र उहाँलाई ज्ञात होस् तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कि जबसम्म सभामुखजीले निर्णय सच्याउँदैनन् जबसम्म सभामुखजीले चाहिँ मार्ग प्रशस्त गर्दैनन् या त्यो नभएसम्म हाम्रो संसदको यो काम कारवाही जारी रहन्छ अगाडि बढ्छ तपाईँहरूको एक सूत्रीय एजेन्डा के हो भने जुन धरातलमा टेकेर संसद विघटन गरिएको थियो त्यो ठिक छ भन्ने कुरालाई पुष्टि गर्न तपाईँहरू संसदभित्र तुष्टि पोखिराख्नु भएको छ होइन त्यो गलत कुरा हो संसद विघटन एउटा मुद्दा भयो त्यसका अनेकौँ रिजनहरू छन् तर सभामुखसम्मको हाम्रो सवाल जवाफ र सङ्घर्षको जो मूल कार्यक्रमको मूल थिम छ नि त्यो अलग कुरा हो मैले भने सभामुखसँग फगत 2 कुराले एउटा सभामुखले गलत निर्णय गरेको पक्षपाती निर्णय गरेको निष्पक्ष निर्णय नगरेको हुनाले निर्णय सच्याउ निर्णय सच्याउन साथ हामी ओके भनिहाल्छौँ निर्णय सच्याउन नसक्ने भने असक्षम अयोग्य पदमा बसेर चाहिँ संसदलाई बन्धक बनाउन मिल्दैन मार्ग प्रशस्त गर भन्ने सभामुखसँगको कुरा भयो तपाईँहरूको कुरा काहीँ पनि सुनवाई हुँदैन होइन तपाईँहरू फेरि चाहिँ अटेरी गरिराख्नु भएको छ सर्वदलीय बैठकमा पनि सुनवाई सुनवाई हुँदैन भनेर अन्याय सहर बस्ने कुरा हुँदैन सुनवाई हुँदैन भनेर स्थिति बिगारेको कुरा टुलु टुलु हेरेर गर्न मिल्दैन तपाईँहरू लाचारी पनि प्रस्तुत गर्दै हुनुहुन्छ के को लाचारी उभिनै राख्नु भएको छ र सभामुखज्यूलाई जे गर्न मन लागिरहेको छ उहाँ त गरिराख्नु भएको छ लाचारी होइन दुनियाँले भन्दैछ यो सभामुखले संसद के गरी चलाइरहेछ यो को हो सभामुख जसले दुनियाँका संसदीय राजनीतिका अभ्यासहरूलाई कसरी बुझ्दैछ सभामुखले त्यो कल्चर त्यो संस्कार त्यो अभ्यास तपाईँले दमननाथ ढुङ्गानादेखि आजसम्मका सभामुखहरूले चलाएको संसदको प्रक्रिया विधि तपाईँ हेर्नु न कसरी चलाउँदैछ सभामुखले सरकार त सरकारको रुलिङ पार्टीको संसद त प्रतिपक्षको हो नि त प्रतिपक्षले बोलेको सुन्दै नसुन्ने प्रतिपक्षले भनेको कुनै आवाजै चाहिँ के अरे भन्नु त्यसको भेन्टिलेसन हुन् नहुने गरी उहाँले जसरी मैले चलाउँदैछु भनेर मजाक गर्दै हुनुहुन्छ नि दुनियाँले भन्दैछ दुनियाँको सबभन्दा नालायक असक्षम एउटा चाहिँ निष्पक्ष चाहिँ निर्णय सम्पादन गर्न नसक्ने संसद जनताको आवाज बोल्ने देशको सार्वभौम सत्ता सार्वभौम एउटा गरिमामय ठाउँ हो तर त्यसलाई मजाकको विषय बनाइयो त्यसलाई ठट्ठाको विषय बनाइयो त्यसलाई चाहिँ
एउटा रणभूमि जस्तो बनाइयो यस्तै अपेक्षा गरेका हो र हामीले संसदीय प्रणाली होइन हामीले अपेक्षा गरे होइन सभामुखजीले के अपेक्षा गरे बनाउने बेलामा तपाईँहरू पनि बनाउनु भएको थियो हामीले त बनायौँ तर कि त एउटा दलमाथि भएको अन्याय अत्याचार निष्पक्ष व्यवहार नभएको कुरालाई हामीले टुलु टुलो हेरेर बस्नु पऱ्यो सभामुखजीले जे गर्नुहुन्छ त्यही नै अन्तिम कुरा हो भन्नु पऱ्यो राज्यले जे गर्छ त्यो नै अन्तिम कुरा भन्नु पऱ्यो होइन भने ठिक के हो बेठिक के हो अन्याय के हो न्याय के हो समानता के हो समानता के होइन निष्पक्ष के हो निष्पक्ष के होइन भन्ने कुरामा पार्टीले अडान लिन्छ अडान लिएको छ हामी त्यस विषयमा दृढतापूर्वक उभिन्छौँ आज उभिने कुरा होइन भोलि पनि उभिन्छौँ त्यसैले हाम्रो सङ्घर्ष निरन्तर जारी छ र जारी हुन्छ तपाईँहरूमाथि अन्याय भएको होला यो विषय फेरि सर्वोच्चमा विचाराधीन मुद्दाको रूपमा पनि रहिरहेको छ त्यतिन्जेलसम्म पनि कुर्न नसक्नु तपाईँहरूको यो अराजक शैली होइन र भने त्यो विषयलाई विषयान्तर गर्ने एउटा चाहिँ विषय मात्रै हो त अर्को अदालतमा चल्दैछ चुप लगाएर बस्नु न तपाईँलाई दण्ड हानेकै हो तपाईँलाई ठोकेकै हो सहेर बस्नुहोस् न भन्ने कुरा हो अदालतले आफ्नो प्रोसेसमा निर्णय गर्छ त कहिले गर्छ त उसको विषय हो न्यायालयको विषय हो न्यायालयले के निर्णय गर्छ तर हामीले एउटा बडा स्पष्ट भाषामा के भनेका छौँ भने न्यायालयले निर्णय गर्छ भने न्यायालयको निर्णयलाई सिरोपरि गरेर हाम्रो असहमतिका बिच पनि हामी जान्छौँ भन्ने कुरा त विगतका घटनाहरूले प्रष्ट गरेका छ नि त त्यसो भएको हुनाले न्यायालयको निर्णयको कुरा एउटा आफ्नो ठाउँमा छ अदालतले निर्णय गर्छ तपाईँहरू मान्ने चाहिँ के राजेन्द्र सर तपाईँहरू संसदभित्र पनि आफ्नै शैली प्रदर्शन गर्ने सरकारलाई पनि नमान्ने न्यायालयको आदेश वा न्यायालयको भोलिको दिनमा हुने न्याय प्रक्रियालाई पनि कुर्न नसक्ने तपाईँहरूले मान्ने चाहिँ के होइन न्यायालयको निर्णयलाई हामीले मानिरहेछौँ न्यायालय निर्णयको प्रतीक्षामा छौँ हामी कुर्नुहोस् न सर्वोच्चमा नम्बर वान विचाराधीन छ तपाईँहरूले निकालेको 14 जना सांसदको भोलि चाहिँ उनीहरूले चाहिँ यो गलत भयो भनेपछि त उनीहरूको पद जाला नि तर तपाईँहरू अहिले नै तातै तातै गरौँ भने चाहिँ तरिका मिलेन कि होइन निर्णय चाहिँ के गर्ला के गर्दैन भन्ने विषय अदालतमा विचाराधीन भएको विषयमा निर्णयको पक्ष विपक्षमा म वकालत गर्न चाहन्न हामीले मैले यति मात्रै के भनेका छौँ भने अदालतले गरेको निर्णय असहमतिका बिच पनि हामीलाई मान्ने हुन्छ किनभने यो रुलिङ पार्टी हो संवैधानिक पार्टी हो यो हिसाबले हामी अहिले जान्छौँ तर सभामुखले गरेको ज्यादती तपाईँले भएको कमजोरीलाई एक्सक्युज पनि भन्न नसक्ने 98 98 मान्ने सदस्यहरूमाथि चाहिँ के अरे भनौँ उनलाई भर्याङ बनाएर उनीहरूले दण्ड चलाउने यो मान्ने छैन त्यसो विचारले हामीले के भन्यौँ भने यो विषय मा हाम्रा दुईवटा एकदम प्राथमिक नम्बर एक निर्णय सच्याउ नम्बर दुई निर्णय सच्याउन सक्ने ल्यागत छैन भने मार्ग प्रशस्त गर बस हाम्रो माग यति नै हो जसरी भए पनि तपाईँहरू सभामुखजीलाई त लगाउन चाहनुभएको छ होइन जसरी भए पनि सभामुखजीले हामीमाथि निर्णय लाद्नुभयो त्यो निर्णयको प्रतिवाद गरेको हामीले हामी त प्रतिवाद गर्छौँ के विधि अटेरी हो के नेकपा एमालेको तपाईँहरूलाई सर्वदलीय बैठकमा बोलाउँदा पनि नजाने राजनीतिक दलको हैसियतमा उपस्थिति पनि हुन नचाहनु यो अटेर यो घमण्ड यो अहम यो लेभलको तुष्टि किन होइन त्यो एउटा कोण हो तपाईँले भनेको तपाईँको राष्ट्रिय राजनीतिसँग जोडिएको विषयहरू हुन् नि होइन त्यहाँ पनि संवाद भयो नि संसद खुलाउने सवालमा त्यहाँ गएर तपाईँहरूले आफ्नो कुरा पनि राख्नुहुन्न तपाईँहरू चाहिँ बहिष्कार गर्नुहुन्छ होइन सर्वदलीय बैठकमा हामी किन गयौनौँ भन्ने कुरा मैले बताइसकेँ सभामुखले हामीमाथि गरेको अन्याय अत्याचारका विरुद्धमा पार्लियामेन्टमा हामी लडिरहेछौँ हामीले कारवाही गरेका मान्य सदस्यहरू उपस्थित हुने दल उपस्थित हुने कार्यक्रममा हामी आउन सकिँदैन भन्ने कुरा हामीले भनेर नगएको कुनै नभनेर राष्ट्रिय राजनीतिबाट विमुख हुन खोजे होइन तपाईँले भने जस्तो राष्ट्रिय राजनीतिका चाहिँ मुद्दाहरू अब एमसिसी छ अर्को छ के छ के छ त्यसको बारेमा पछि हामी कुराउँला तर के छ भने प्रधानमन्त्रीजीलाई दियो नि त उपस्थित भएको
सर्वदलीय बैठक में उपस्थित भएका राजनीतिक दलहरूले निर्णय गरेर विपक्षीसँग वार्ता गर्न छलफल गर्न यो गर्न त्यो गर्न भन्ने जिम्मेवारी प्रधानमन्त्रीजीले दिएको छ नि त। अब प्रधानमन्त्रीजीले के गर्नुहुन्छ त्यो पनि हेरौँ हामी। जनताका मुद्दाहरू तपाईँहरूको सरकारका विषय होइन, हाम्रो सरकारका विषय किन नहुने? खै त जनताका हर सरकारका मुद्दा सरकारको गति एकातिर, सरकारले नगरेका कामहरूको बारेमा तपाईँहरूको टिक्का टिप्पणी प्रतिक्रिया केही पनि छैन। हेर्नु त यत्र तत्र सर्वत्र जनताका मुद्दाहरू बग्रेल्ती तपाईँ पाउनुहुन्छ। होइन, जनताका मुद्दाहरूलाई सम्बोधन गर्न भनेर त सरकार बनेकै छ पाँच गठबन्धनको। हामी त सदन सडक जहाँसुकैबाट जनताका मुद्दा उठाएकै छौँ। यो पनि त एउटा दलमाथि गरेको विभेद अन्यायका विरुद्ध हामीले नलड्ने त कुरा भएन, यो त हामी लड्छौँ। र त्यसैले हामी के भन्छौँ भने धेरै साथीहरूको बुझाइमा अस्पष्टता के दिएको भने एमाले संसदलाई बन्धक बनायो होइन, सभामुखजीले बन्धक बनाइरहनु भएको छ। सभामुखजीले जोर जबरजस्ती गरेर संसद जसरी पनि चलाउँछ, दुनियाँले मलाई जेसुकै भनोस्, पार्लियामेन्ट्री अभ्यास जेसुकै होस् दुनियाँको, नेपालकै पनि त मैले अघि तपाईँलाई ध्यान आकर्षण गराएँ त, तपाईँले तमन्नाथ ढुङ्गादेखि सुभाष चन्द्र नेम्बाङसँगले चलाएको संसदको मर्यादा गरिमा त्यसले चालेका चाहिँ संवैधानिक कदमहरू कानुनी जति पनि अभ्यासहरूबाट गरेर आयो नि त्यसबाट केही त सिक्नु पऱ्यो सभामुखजीले, कि पक्षपतिलाई यसरी नै पेलेर लिएर कहाँसम्म पेलेर लिएर जानुहुन्छ उहाँले? हामी त इलेक्सनको पक्षमा छौँ नि त, हामीले त भन्दै आएका छौँ। त्यसो भएको हुनाले सभामुखजीले जति बल गरे पनि पेल्ने तागत उहाँसँग छैन। अब नौटङ्की गरेर विधेयकहरू पास गराउने, विधेयकहरू पेस गर्ने, त्यसमा मन्त्रीहरू भागी भागी विधेयकहरू पास गर्ने, विविध विधेयकहरू टेबुलेसन गर्ने जो प्रक्रियाबाट उहाँहरू जाँदै हुनुहुन्छ नि, त्यो गलत कुरा हो। त्यो गलत कुरालाई हेऱ्यो भने हामी मान्दैनौँ भन्ने कुरा। एउटा तरिका हुन्छ राजनीतिमा, यति लामो समयसम्म संसद अवरुद्ध भइसकेपछि तपाईँहरूको माग, देशमा भइरहेको राजनीति, संसदभित्रका गतिविधिहरू जनताले छर्लङ्ग बुझे, अब यी विषय लिएर जनतामा जाने कुरा तपाईँहरूले गरिसक्नु भएको छ। जनतामा गएर यसको न्याय खोज्ने अन्तिम थलो जनता हो। हजुर, संसद अवरुद्ध गरेर भन्दा पनि जनताको माझमा गएर आफूमाथि भएको अन्यायको अब हिसाब किताब खोज्ने हो कि? त्यतातिर नेकपा एमाले किन सोच्न नसकेको? होइन, हामी त तयारै छौँ। हामीले भनेको त्यसैले त इलेक्सन माग गरेको त, हामीले हामी जनतामा जान चाहन्छौँ। यो संसद पार्टीहरूको भागभन्डा, अस्थिरता, अवसरवादी गठबन्धन, यसले कुनै परिणाम कुनै रिजल्ट दिन नसक्ने भएको हुनाले हामी नयाँ फ्रेस म्यान्डेटको लागि जनताको बिचमा जान चाहन्छौँ। अब जनतामा जाँदा हामीले कति कुरा लिएर जान्छौँ त्यो पछि तपाईँहरूले देखिहाल्नुहुनेछ। घोषणापत्रमा के भन्छौँ त्यो पछि बाहिर आइ नै छ। तर के छ भने आजको सन्दर्भमा तपाईँले जति घुमाएर कुरा गरे पनि नेकपा एमालेमाथि गरेको, सभामुखजीले गरेको जो व्यवहार छ, दुर्व्यवहार, पेल्ने जुन काम गर्नुभएको छ, त्यसमा हाम्रो कम्प्लिटली असहमति। फेरि पनि मेरो प्रश्न, आम जनताको प्रश्न के हो भने तपाईँहरूमाथि अन्याय भएको होला अरे, तर देश र जनताको जल्दा बल्दा मुद्दा भन्दा ठुलो विषय तपाईँहरूको यो अहिले उठान गरेको विषय हो र भने जनताका मुद्दाहरू प्राथमिकताका मुद्दा होइन र भने? जनताका मुद्दा प्राथमिकताका मुद्दा हुन्, त्योभन्दा ठुलो सिस्टमको मुद्दा चाहिँ प्राथमिकताको मुद्दा हो। सिस्टममा चलाउनु पर्दैन, संस्थाहरू, संस्थाका हेडहरूले व्यवस्था मात्रै लोकतान्त्रिकरण, व्यवस्था मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउने, व्यक्ति चाहिँ के अरे भनौँ तानाशाही हुने, व्यक्तिहरू स्वेच्छाचारी हुने, व्यक्तिहरू नियन्त्रणकारी हुने कुरालाई कसरी मान्न सकिन्छ? त्यसो भएको हुनाले व्यवस्था अनुसारको सबै संस्थाका प्रमुखहरूको चरित्र पनि त्यस किसिमको चाहिँ के अरे निरूपण हुनु पर्यो, त्यसरी आफूलाई बदल्नु पर्यो। सभामुखजीले त्यो बदलिरहनु भएको छैन, त्यसैले हाम्रो असहमति हो भने मैले यो विषयमा तपाईँले जतिचोटि पटक पटक दोहोऱ्याए पनि विषय चाहिँ यही हो कि उहाँले तपाईँहरू आफ्नो जिद्दीबाट पछाडि हट्नु, जिद्दी होइन हाम्रो अडान हो, हाम्रो स्पष्ट अडान हो,
हामी यसबाट पछि फर्कदैनौँ। केही तात्विक फरक परेको छ र यो विरोधले यो अवरोधले दुनियाँमा फरक परेको छ? दुनियाँमा सभामुखजीको व्यवहार दुनियाँले थाहा पाइरहेछ, जसले लोकतन्त्रमा आस्था राख्छन् र विश्वास राख्छ जनताले हेरिरहेछ। हिमालयले मुद्दा उठाउन उचित थियो कि अनुचित थियो भनेको त जनतालाई पनि थाहा छ नि त, त्यसको हिसाब किताब त पछि होला नि त। त्यसै हुनाले औचित्य थिएन अनि मुद्दा उठाउने मुद्दा चाहिँ व्यवहारिसे बनाएर चाहिँ सडकमा छोडिदिएर। तपाईँहरू पनि भन्दै हुनुहुन्छ जनतालाई थाहा छ, जनताले त न्याय गर्ला नि भन्ने कुराको लागि पनि तपाईँहरूसँग त्यो प्यासेन्स देखिएन। तपाईँहरू त तातै हुनुपर्छ भनिराख्नु भएको छ, अहिले हुनुपर्छ भनिराख्नु भएको छ। तातै भनेन, हामीले गरेकै त अहिले छ, गरेकै त अन्याय छ, गरै त क्षेत्र अधिकारभन्दा बाहिर गएर चाहिँ गरेका छ। त्यो सभामुखले गर्ने कार्यक्षेत्रभित्र पर्दैन, यहाँ खालि दलले निर्णय गर्ने, संसदीय दलले त सम्बन्धित दलको केन्द्रीय समितिले निर्णय गरेर दिएपछि स्वतः टुङ्गिन्छ। अझै पनि तपाईँहरू अलिकति चाहिँ कुल माइन्डमा सोच्नुहोस् त, यो देशमा राजनीतिक दलहरू, यो देशभित्रका प्रमुख राजनीतिक शक्तिहरूका लागि प्राथमिकताका विषयहरू चाहिँ के रहेछन् अहिले? केही छ देश जनता अनि देशका जल्दा बल्दा मुद्दा, देशलाई प्रगति र समृद्धि कसरी गर्ने दिशातिर, त्यस्ता मुद्दाहरूतिर कसैको ध्यान छ? राजनीतिक दलहरूको लागि प्राथमिकताका ती विषयहरू हुन्? होइन, गठबन्धन सरकारको केमा ध्यान छ त्यो तपाईँले बुझ्नु नै भएको छ, एउटा अर्थमन्त्रीले देखाइरहनु भएको छ त्यसका सबै सिरियलहरू। सरकारको प्राथमिकता के छ? सरकारले कानुनी रूपमा र संवैधानिक रूपमा बाहिर चाहिँ ट्रेडमार्क जस्तो भइसक्यो, कानुनी ह्याक गरेर करप्सनको एउटा मूल डोर ढोका कसरी खोलिरहनु भएको छ? अर्थ मन्त्रालयको गतिविधि, अर्थमन्त्रीजीको गतिविधिबाट बुझ्नु नै भएको छ। त्यसमा प्रधानमन्त्रीजी मौन हुनुहुन्छ, नेपाली कङ्ग्रेस मौन छ। लुटको चाहिँ एउटा के अरे भनौँ प्रक्रिया अगाडि बढाएको छ। जनताले खोजेको सुशासन, समृद्धि, विकास, परिवर्तन, रूपान्तरण भन्ने त यो गठबन्धन सरकारको त जिरो छ नि त, कहीँ तपाईँले देख्नु भएको छ यो चाहिँ काम गर्यो भनेर? मुद्दा त तिनै हुन् राष्ट्रिय राजनीतिक, हामीले के सेवा प्रवाह गर्नुभयो त जनताका निम्ति? जुन आवाजका साथ, जुन शक्तिका साथ, जुन चाहिँ स्लोगनका साथ गठबन्धन सरकार बनाउनु भयो त्यसलाई त हामीले भनिसक्यो, यो सरकार कुनै औचित्यै छैन, यो अपवित्र र गठबन्धन हो। सर, आरोप तपाईँहरूमाथि छ, तपाईँहरू प्रतिगमनका मतियार हुनुहुन्छ। पुस 5 गतेलाई कालो दिवसको रूपमा मनाए, तपाईँहरूमाथि लाञ्छना लगाए, तपाईँहरूमाथि आरोप लगाए, तपाईँहरूमाथि देशको प्रमुख समस्याको रूपमा तपाईँहरूलाई देखाए। समस्याको जड त नेकपा एमाले रहेछ मुलुकको लागि। प्रतिगमन भनेको के हो, कहाँ प्रति? नेकपा एमाले चुनावमा जान्छु भन्यो, सार्वभौम पिपुलको मा जान्छु भन्ने कुरा प्रतिगमन हुनसक्छ? जनता सर्वोपरि हो, जनता निर्णायक शक्ति हो, जनता अन्तिम शक्ति हो। म मेरो परीक्षणका लागि जनतामा जान्छु भन्ने तत्कालीन सम्माननीय प्रधानमन्त्रीजीले एउटा राजनीतिक निर्णय गर्नु, त्यही संविधानको धारा टेकेर खालि यति भनौँ कि यो बाटोबाट जान मिल्दैन, पार्लियामेन्टमा विकल्प भएसम्म जान मिल्दैन भनेको त सर्वोच्चले यही नै हो। त मिल्दैन भने ठिक छ भनेर हामीले स्वीकार गर्दैनौँ त। हामी त हिजो पनि र आज पनि यो पार्लियामेन्टमा यो खालको हङ पोजिसन, धेरै पार्टी मिलेर सरकार बनाउनु पर्ने परिस्थिति पार्टी डिभिजनपछि उत्पन्न भयो भने राष्ट्रिय राजनीतिमा अस्थिरता आउँछ, राजनीतिक दलहरूको बिचमा अस्थिरता आउँछ, भागभन्डाको कुरा आउँछ भन्ने कुरालाई ध्यानमा राखिकन हामीले त पूर्व नै यसको निदान अर्को कुनै बाटो छैन है, चुनाव मात्रै हो भने त हामीले भनेकै हुँ त। हामीले चुनावमा जान चाहेकै हो, धेरै मान्छेले चुनावमा जाने कुरा प्रतिगमन हुन्छ भने यसको मैले चाहिँ के अरे मैले उत्तर भेट्दिनँ, यो प्रतिगमन होइन। त्यो त अब गठजोडका निम्ति, सत्ता प्राप्तिका निम्ति, अपवित्र गठबन्धनका निम्ति के भन्ने त, अब एउटा कुनै न कुनै राजनीतिक एजेन्डा त चाहियो, कुनै न कुनै आरोप प्रत्यारोपको एउटा
माहौल त सिर्जना गर्नु पर्यो। तपाईहरू निर्वाचनको कुरा गरिरहँदा संसद अवरोध गर्ने, संसद अवरोधको राजनीतिभित्र पनि अवसरको खोजीमा हुनुहुन्छ भन्ने आरोप पनि छ तपाईहरूमाथि। के अवसर खोजी भयो अहिले? तपाईहरू चाहिराख्नु भएको छ तपाईहरूको अवरोधका बीच एमसीसी पास गरून् सत्तारूढ दलले, त्यसभित्र तपाईहरू राजनीति गर्न खोज्नु भएको छ। आजको सन्दर्भमा एमसीसी हाम्रो मुद्दा होइन, प्रमुख प्रतिपक्षको एमसिसी किन मुद्दा हुनु पर्यो अहिले? तपाईँले देखिरहनु भएको छ कि रुलिङ पार्टीभित्र जो तपाईँले सर्वदलीय बैठकको चाहिँ कुरा गर्नुभयो, सर्वदलीय बैठकभित्र रुलिङ पार्टीमा सामेल भएका राजनीतिक दलहरू समेत एमसिसीका बारेमा उनीहरूको निर्णयमा एकरूपता छैन, सहमति छैन, विरोधाभास छ, उनीहरूले एउटा आवाज बनाउन सकेका छैन। एकाथरी बाहिर सडकमा नारा लगाइरहेछ, अर्काथरी पास गर्छु भनिरहनु भएको छ। भने कि नेकपा एमाले सत्ता यो गठबन्धनको भर्याङ भइदिनु पर्ने, नेकपा एमालेको टाउकोमा टेकेर अगाडि बढ्ने मार्ग हामीले खोलिदिनु पर्ने, त्यो सम्भव छैन। नेकपा एमाले कसैको भर्याङ पनि होइन, कसैको अहिले उसलाई बैशाखी टेक्नुपर्ने आवश्यकता पनि छैन। हामीले भनेको यति मात्रै हो, एमसिसीको सन्दर्भमा हाम्रो अफिसियल पोजिसन त हामीले पहिले नै क्लियर गरिसकेका छौँ, यसमा केही त्रुटि भए यसलाई संशोधनसहित पास गरेर जान हामी मन्जुर छौँ भनेर हामीले भनिसकेका छौँ, र त्यसका निम्ति पार्लियामेन्टमा छलफल गरौँ भनेर एमसिसीको चाहिँ के अरे भने पार्लियामेन्टमा टेबुलेसन गरिसकेका हो। कसले रोक्यो? सभामुखजीले होइन, छलफल गर्न नदिएको सभामुखजीले होइन, त्यो दुनियाँको अगाडि जग जाहेर छैन, मिडियाको अगाडि जग जाहेर छैन। फेरि आज के त्यस्तो अवस्था आइलाग्यो कि एमसिसी अहिले पास गर्ने? ठिक छ, पास गर्नुहोस् त, गठबन्धन सरकारको त एब्सोल्युट मेजोरिटी 165 सिटले मत ल्याएर बनेको सरकार होइन यो। प्रतिपक्षलाई फर्केर नहेर्दा, हाम्रा मुद्दामा सुनवाई नगर्दा हुने? अनि एमसिसीको निम्ति एमाले पहिले बोलिदिनु पर्ने, एमाले एमसिसीलाई भर्याङ भइदिनु पर्ने, अनि एमालेलाई टेकेर चाहिँ के अरे भनौँ राजनीति गर्ने ग्राउन्ड एमाले दिनुपर्ने। एमसिसी नेकपा एमालेको अहिलेको स्थितिमा एमसिसीको तपाईँहरू एज अ पोलिटिकल पार्टी प्रतिपक्षी दलको हैसियतमा तपाईँहरू स्टेक होल्डर होइन रहेछ? होइन, हामीले त भनिसक्यौँ त तपाईँलाई, संशोधन पास गर्नुपर्छ, यसका केही चिज हटायो भने यो हाम्रा नेसनको हितमा यसको प्रयोग गर्नुपर्छ। खालि कुनै पनि खालका सम्झौताहरू या एक देशले अर्को देशमा गर्ने सम्झौताहरू, सन्धिहरू या जे गर्नुहुन्छ तपाईँले, या प्राप्त गर्ने तपाईँले अनुदान रकमहरू, खास गरी हामीले तिनवटा कुरामा चाहिँ यो मिल्छ कि मिल्दैन भनेर हेर्छौँ। एउटा, नेपालको संविधानले यसलाई अनुमति दिन्छ कि दिँदैन? दोस्रो चाहिँ नेपाली जनताको ओपिनियन यसमा के छ? होइन, यहाँका अरू स्टेक होल्डरहरू जो डेभलपमेन्टमा सहभागी छन् उनीहरू कसरी हेर्छन् यसलाई? यतिको आधारमा यो नेसनको इन्ट्रेस्टमा छ कि छैन, राष्ट्रको इन्ट्रेस्टमा छ कि छैन, यति कुराको आधारमा हामीले त्यस्तो कुरालाई स्वीकार गर्ने र अस्वीकार गर्ने गर्छौँ। यसमा त नेकपा एमाले जस्तो प्रष्ट अर्को दल मैले देखेँ। अहिले आएर पछिल्लो अवधि नेपाली कङ्ग्रेसले खुल्ला खुलस्त पास गरेर जाने भयो भनौँ, नेपाली कङ्ग्रेसको मात्रै त सरकार होइन यो, नेतृत्व उसले गरे भने, त्यसै हुनाले प्रधानमन्त्रीजीले नै भन्नु पर्यो कि गठबन्धनमा भएका शक्तिहरूलाई कन्भिन्स गरेर सहमतिमा लिएर एमसिसी पास गरेर जाने हो, या त्यहाँ असहमति र विरोध छन् त्यहाँबाट सम्भव छैन भने विभिन्न विकल्पहरू खोजेर जानु पर्यो। राजनीति त विभिन्न विकल्पहरूको ढोका खुल्लै हुन्छ त राजनीतिमा त, त्यसो भएको हुनाले हामीले प्रधानमन्त्रीजीलाई असहयोग गर्ने भनेका त छैनौँ, प्रधानमन्त्रीसँग कुनै डाइलगै नगर्ने भनेर त भनेका छैनौँ, प्रधानमन्त्रीजीसँग बहसै हुने छैन त भन्ने छैन। त्यसै आतङ्कित भएर किन डराएको गठबन्धन दलहरू एमाले एमसिसी के भन्छ भनेर? एमाले भर्याङ भइदिनु पर्ने कुरा त्यो सम्भव छैन। पोजिसन चेन्ज भयो भनेर तपाईँहरूको आलोचना भइराखेको छ। हिजो सरकारमा हुँदा एमसिसीको बारेमा तपाईँहरूको एउटा पोजिसन थियो, तपाईँहरू एमसिसी पास गराउने लाइनमा बढी प्रतिबद्ध देखिनुहुन्थ्यो, अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, एमसिसी तपाईँहरूको लागि रणनीतिक एउटा एजेन्डा हो, पास भए पनि फेल भए पनि त्यसमा टेकेर तपाईँहरू राजनीति गर्न चाहिराख्नु भएको छ। एमसिसीको बारेमा हिजो पनि हामी जुन ठाउँमा थियौँ आज पनि त्यही ठाउँमा छौँ, तपाईँहरू पास गराउने पक्षमा आउनुहुन्छ तर सुधार छैन, केही डिफेक्टहरू छन् त्यसलाई सुधार छैन, नेपालको संविधानसँग बाजिएको छ सुधार छैन,
नेपालको राष्ट्रिय हितसँग बाजिएको छ सुधार सहित, नेपाल देशको इन्ट्रेस्टसँग बाजिएको छ सुधार सहित भनेर भनेको हामीले। त्यसो भएको हुनाले आज एमालेलाई भर्याङ बनाएर एमसिसी पास गरेर यो अवसरवादी गठबन्धनको आयु लम्ब्याउने काममा एमाले म तयार हुँदैन, कुरा यति मात्र हो। तपाईँहरू होइन, हामी नलाई हामीलाई सोध्दै नसोधी पास गरे हुन्छ नि त, हामीले सोध्नुपर्ने कुनै कारण छ र? यतिका मुद्दामा पार्लियामेन्टमा हामी लडाइँ गरिरहेछौँ, त्यही त अवसर खोजिराख्नु भएको छ। पास भए पनि तपाईँहरू भन्नु होला यो राष्ट्रघाती गर्यो भनेर, तपाईँहरू पास गराउने माथिहरू खनिने र जनताको बिचमा गएर भण्डाफोड गर्ने त्यसमा पनि राजनीति देखिराख्नु भएको छ। पास भएन भने चाहिँ तपाईँहरू भन्नुहुन्छ हेऱ्यौँ हामीले चाहे पनि यी संसदभित्र रहेका दलहरू एमसिसी विरोधी थिए त्यही भएर पास गराउने आँट गरेन, यो गजबको राजनीति होइन। होइन, यो त हाइपोथेटिकल कुरा भयो, यो घटना भने यो भन्नु होला उसो भन्नु होला भन्ने होइन। तपाईँले घटना घटेपछि हामीले त यति भनेका छौँ नि त, यदि गठबन्धनले आफ्नो ओपिनियन गठबन्धनका तर्फबाट सार्वजनिक गरेको विदिन एक घन्टाभित्र हामीले हाम्रो ओपिनियन दिन्छौँ त भनेको छौँ, हामीले हामी कहाँ भाग्छौँ भनेको छौँ, हामी जसकेला लुसु लुसु फर्केर भाग्छौँ त भनेको छैन, हामी ओपिनियन दिन्छौँ, हाम्रो पोजिसन क्लियर गर्छौँ। तर अहिले अहिले गठबन्धनले कुनै पोजिसन क्लियर नगरेको अवस्थामा एमाले पोजिसन क्लियर गरिदिएर गठबन्धनको पक्ष या विपक्षमा चाहिँ एमाले आफ्नो ओपिनियन दिनुपर्ने कुनै आवश्यकता छैन, एमाले दिँदैन। गठबन्धन भत्काउने शर्तमा सरकारलाई सहयोग गर्ने, काङ्ग्रेसलाई सहयोग गर्ने प्रस्ताव त तपाईँहरूबाट गयो अनौपचारिक रूपमा? होइन, प्रस्ताव हामीले दिएका छैनौँ, हामीले गठबन्धन भत्काएर चाँडो सरकारमा जाने कुनै हतारो हामीले हिजो छैन। तपाईँले हतारो गरेका छैन, सत्तारूढ घटक घटक दलहरूका नेताहरूको भाषण सुन्नुभयो भने प्रश्न रूपमा प्रतिपक्षी दलबाट नेपाली कङ्ग्रेसलाई गठबन्धन भत्काउने शर्तमा र चुनावमा जाने शर्तमा एमसिसी पास गराउन सहयोग गर्ने तपाईँहरूले आश्वासन दिनुभएको रहेछ। अब नेपाली कङ्ग्रेसको दौरा समातेर हिँड्ने राजनीतिक दलहरू जसको भुइँ छैन, टेक्ने ग्राउन्ड छैन, ती दलहरू आतङ्कित हुनु स्वाभाविक हो। तर हाम्रो प्रश्न यही छ कि नेपाली कङ्ग्रेसको औँला समातेर फेर समातेर यी गठबन्धनका सहभागी दलहरू कहिलेसम्म हिँड्छन्? नेपाली कङ्ग्रेसले त भन्न थालिसक्यो त आएको नयाँ नेतृत्वले, अब नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्न तयार छ, त्यो सामर्थ्य राख्छ त भन्दैछ, आफ्नै खुट्टामा टेकेर हामी चुनाव लड्छौँ भन्दैछ। यहाँ त सहमति कि सहमति, एकता कि एकता, त गठबन्धनमा सामेल भए के दललाई नै चाहिएको छ, हाम्रो प्रश्न छ। तपाईँहरूलाई तह लगाउन, तपाईँहरूको पार्टीलाई साइज डाउन गर्नको लागि, तपाईँहरूको तेबर कम गर्नको लागि गठबन्धन तपाईँहरूको विरुद्धमा टिकाइराख्न हरेक किसिमको हत्कण्डा अप्नाउन तयार छ। गठबन्धन टिकिरहोस् हाम्रो शुभकामना छ, गठजोड गरेर चुनाव लड्नुहोस् हाम्रो शुभकामना छ, नेपाली काङ्ग्रेसलाई अझ धेरै शुभकामना छ, सबै साथीहरूलाई यो अवसरवादी गठबन्धनलाई पुग्ने गरी टिकट बाँड्नुहोस् हाम्रो शुभकामना छ। तपाईँहरूलाई को पत्ता साफ होला नि त, तपाईँहरूको हामी पछिल्लो चाहिँ राष्ट्रिय सभाको निर्वाचन हेर्नुभयो, जित्ने क्यान्डिडेट पनि हारे, अब फेरि हुन लागेको राष्ट्रिय सभाको निर्वाचनमा पनि तपाईँहरूले पाँच वा छ भन्दा बढी सिटहरू गुमाउने सङ्केत देखा परेको। तपाईँलाई म प्रष्ट भन्छु, यस्तो संसदीय व्यवस्था भनेको गणितको व्यवस्था हो, जहाँ गणित पुग्दैन पराजित हुने र विजयी हुने कुरा हुन्छ भने त त्यो त प्रष्टै छ त। अहिले हामीले कुनै गठबन्धन गरे पनि त्यो मात्दैन, तर हाम्रो चाहिँ शुभकामना के हो भने शेरबहादुर जेउवाको नेतृत्वमा बनेको यो गठबन्धनको जो पार्टीहरू छन् तिनीहरू मिलेर चुनाव लडुन्, लामो समयसम्म राज गरौँ, हाम्रो शुभकामना छ। हामीले कहाँ त्यहाँ ऱ्याली चुहाएका छौँ, अगाडि बढ्नुहोस्, सँगसँगै बढ्नुहोस्, मिलेर चुनावमा आउनुहोस्। त नेपाली कङ्ग्रेसले के भन्छ औपचारिकमा त मलाई बताइरहनु पर्दैन, नेपाली कङ्ग्रेसका कार्यकर्ताले के भन्छन् त्यो मलाई बताइरहनु पर्दैन, त्यो त भन्ला नि केही न केही। त्यसो भने हाम्रो त शुभकामना छ माधव नेपालजीलाई र प्रचण्डजीलाई सँगै काङ्ग्रेससँग कार्यकर्ता एकता गरेर चुनावमा आउनुहोस्, हामी जनताको साथमा आफ्नो खुट्टामा टेकेर हामी त्यो चुनावको मुकाबिला गर्न प्रतिस्पर्धा गर्न तयार छौँ। हामीले तपाईँहरूको खासमा नेकपा एमाले कम्प्लिटली नेकपा एमाले गत निर्वाचनमा प्राप्त गरेको जनादेश र मतादेशलाई सही रूपले चाहिँ सञ्चालन गर्न नसक्दा आज तपाईँहरूले
पाउने भन्दा धेरै गुमाउनु भएको छ भन्ने कुराको कोहीले पुनर्विचार गर्नुभएको छ? होइन, कुरा प्रष्टै छ नि। गत निर्वाचनमा नेकपा एमालेले एक्लै सरकार चलाउने हैसियत थिएन उसको, त्यति भने 121 सिटले सरकार बन्दैन थियो। हामीले चुनावी तालमेल गऱ्यौँ, कार्यगत एकता गऱ्यौँ, पार्टी एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ, यसलाई जीवित र जीवन्त राख्नका निम्ति प्रयासहरू गऱ्यौँ। प्रयास सफल भएन, हामी फर्क्यौँ। केही साथीहरू मायाप्रीति लाएर अर्कै दल गठन गर्न जानुभयो, त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ। एमाले माथिको चौतर्फी हमला त्यो, त्यसलाई पनि हामीले सामना गऱ्यौँ। त्यसको चाहिँ र पार्टीका तर्फबाट हाम्रो साङ्गठनिक र वैचारिक दृष्टिकोणलाई स्पष्ट गर्न हामीले विधान अधिवेशन र राष्ट्रिय महाधिवेशन गऱ्यौँ। हामी कहाँ छौँ, जनताले हामीलाई के भन्छन् भन्ने कुरा चितवनले नै प्रष्ट गरिसकेका छ। चितवनमा उर्लिएको स्वतस्फूर्त भेलले नै तपाईँले प्रष्ट गरिसक्नुभएको छ। तपाईँ कति घन्टा हराउनुभयो त्यहाँ मलाई थाहा छैन। त्यो के ठट्टा मजाक हो चाहिँ के अरे भने, चितवनको जनताको अपार लहर, जनताको समर्थन, प्रतिक्रिया त सुन्नुभयो होला? प्रतिक्रिया सुन्ने त लाछीहरूले लगाउने के अरे भिड उतारेर राजनैतिक दललाई तर्साउने काममा तपाईँहरू बढी केन्द्रित हुनुभयो, विचार विमर्श र सिद्धान्तको विषयमा छलफलै गर्नुभएन। कसले भने यो नेताहरूले भने, प्रतिपक्ष तपाईँहरूको विरोधी दलहरूले? नेकपा एमालेको विधान अधिवेशनबाट पार्टीका नीति विधिका सन्दर्भमा, सिद्धान्त र कार्यक्रम सन्दर्भमा के कुरा पास भएको छ कसलाई पढ्न बाँकी छ भने नेकपा एमालेको हेडक्वार्टरमा सम्बन्ध गर्नु भन्नुहोस्, हामी डकुमेन्ट उपलब्ध गराइन्छौँ। तपाईँले अहिले भर्खरै नेपाली कङ्ग्रेसको महाधिवेशन हो, कुन रेजुलेसन पास गरौँ महाधिवेशनले, कुनै पास गरौँ, थाहा छ तपाईँलाई? भौतिक रूपमा भेट्नुहुन्छ ती शब्दहरू? अब चर्चा फेरि त्यही छ, तपाईँहरूले लोकतान्त्रिक पद्धति अपनाउनु भएन, टिके प्रथा अपनाउनु भयो, टिक्का लगाइदिने एकजना व्यक्तिले एकाङ्की रूपमा तानाशाही शैलीमा घोषणा गरे, त्यसले बाद तपाईँहरू ताली बजाउनु भयो। काङ्ग्रेसले लोकतान्त्रिक शैली अवलम्बन गर्यो, पुस्तान्तरण गर्यो, अनि तपाईँले देख्नुभयो नि एमालेको 98 भोटिङ मेसिन भएर भोट भएको देख्नु भएन? म पनि भोट प्राप्त गरेर, भोट थिचेर हालेर आएको मान्छे हो। तपाईँको मिडियामा कैद भएको छैन ती कुराहरू, ग्राउन्डमा देख्नु भएन? हामीले त अत्याधुनिक डिजिटल प्रयोग गरेर निर्वाचन प्रक्रियालाई पनि दुनियाँले थाहा पाउने गरी हामीले विदिन रिजल्ट दिएनौँ, दुई दिनभित्र, डेढ दिनभित्र खोइ आएको सत्तारूढ दलको रिजल्ट अहिलेसम्म आइपुगेको छ। कति दिन भयो आज अधिवेशन भएको? अब माओवादी पनि त राष्ट्रिय सम्मेलनको सन्मुख छ, 11 गतेदेखि 15 गतेसम्म सन्मुख छ, तपाईँले देखिरहनु भएको छ। के नीति पास छ अहिले माओवादीको नीति के हो? प्रचण्ड पथ हो, सुन्नुभयो नि प्रचण्डजीले भन्नुभयो, हामी भिड भाड भेला पार्दैनौँ, भेला पार्दैनौँ, हामी विचार सिद्धान्त र त्यो चाहिँ के अरे भनौँ, न न मचिने पिङ्का सय झड्का भने जस्तो हो। जनतालाई सूचित नगर्ने, जनता परिचालित नगर्ने, जनतालाई नभन्ने, जनतासँग फेस नगर्नेहरूले भन्ने कुरा यही नै गरे देखाए भाइ हो नि त एमाले हो किन रिस गर्ने? त्यसो भएको हुनाले एमाले आफ्नो 10 राष्ट्रिय महाधिवेशन अत्यन्त भव्य सभ्य वैचारिक राजनीतिक साङ्गठनिक आगामी कार्ययोजनासहित हामी 5 वर्षमा के गर्छौँ भन्ने कुराको पुरै कार्यक्रमी योजनासहित हामी आएका छौँ। कुनै पनि दलका नेताहरूलाई भ्रम नरहे हुन्छ, मिडियाका साथीहरूलाई पनि भ्रम नरहे हुन्छ, डकुमेन्ट तपाईँहरूलाई पुगेन भने हामी हेडक्वार्टर मार्फत उपलब्ध गराइदिन्छौँ। एमालेको नीति बुझ्न कुनै कठिनाइ छ? त्यसो भएको नेकपा एमालेको नेतृत्व, अर्को ठुलो दल नेपाली कङ्ग्रेसको जुन अहिले नेतृत्वमा व्यापक चाहिँ पुस्तान्तरण भएको छ, परिवर्तन भएको छ, त्यो टिमसँग जुझ्न तयार छ? अनि तपाईँले देख्नु भने एमालेमा स्थायी समितिको सदस्य एकैचोटि महासचिव हुन् त के भएको? शङ्कर पोखरेलको उपस्थिति महासचिवमा के भएको हो त? कुन पुस्तामा गएको हो त? तपाईँले देख्नु भएन त्यत्रा उपमहासचिवहरू, त्यत्रा सचिवहरू कुन पुस्ताका मान्छे छन् त्यहाँ? अनि त्यो तपाईँले नेपाली कङ्ग्रेसमा मात्रै देख्ने त्यो कुरा सम्भव छ? आज आरोप अर्को पनि के रह्यो भने,
नेकपा एमाले गुटका अध्यक्ष केपी शर्मा ओलीले टीका लगाइदिएका नेताहरू उहाँका आसेपासेहरू नेता भए। नेकपा एमालेमा कुन चाहिँ गुट छ? नेकपा एमालेको मात्रै होइन, आजको राष्ट्रिय राजनीतिमा, राष्ट्रियताको मुद्दामा, राष्ट्रियको सीमा समस्या समाधान गर्ने कुरामा, विकास र रूपान्तरणका योजना उठाउने कुरामा, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य अगाडि सार्ने कुरामा, या कनेक्टिभिटीहरूको निर्माण गर्ने कुरामा, भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा, सिँगै देशलाई एउटा अभिभावकको रूपमा भूमिका खेल्ने कुरामा केपी ओलीको आवश्यकता थियो। हामीले केपी ओलीको विकल्प खोजेका थिएनौँ दलभित्र। तपाईँले देख्नुभयो शेरबहादुर देउबाको के रहेछ नेपाली कङ्ग्रेसमा, देखिहाल्नु पनि। त्यसै उनलाई बुढो जिम्मेवार नेतृत्व अत्याधिक स्थापित भइसकेपछि कसैको रिस आवेश आक्रोशले त हुने कुरा भएन नि त। नेकपा एमालेका क्याडरहरू के चाहन्छ? देशको सिङ्गो जनमत के चाहन्छ? आज तपाईँले केपी ओली आज प्युठान जाने भनौँ, त्यहाँ प्रतिपक्षी दलका मान्छेहरू समेत उहाँको कुरा सुन्न आउँछ, त्यो के हो त? अत्यन्तिक निरङ्कुश भएर के अत्यन्तिक पपुलर भएर मान्छे जो कुरा सुन्न आउँछ? त्यसैले यी बित्थाका तपाईँ व्यक्तिलाई देवत्वकरण गर्ने काममा त्यो कुनै तल्लीन हुनुभयो, त्यो कुनै हालतमा असम्भव कुरा हो। नेकपा एमालेमा कुनै व्यक्तिको देवत्वकरण गरिएको छैन, गरिने छैन, र भोलिका दिनमा पनि हुने छैन। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने गलत क्रियाकलापको विरुद्धमा तपाईँहरू आवाज उठाउन सक्नुहुन्छ? केपी ओलीले गरेका हर निर्णयहरू पार्टीमा छलफल हुन्छन्, पार्टीमा विषयवस्तु बनाइन्छन्, छलफल हुन्छन्, र उहाँले पार्टीको सिङ्गो पार्टीलाई एकीकृत गरेर पार्टीको आवाजको रूपमा उहाँले त्यो निर्णय बोकेर हिँडिरहनु भएको छ। एउटा व्यक्तिले गर्ने कुरा हो, त्यसको हाम्रो टिम क्याप्टेन, हाम्रो पार्टीको नेता, विचार राजनीति सङ्गठनको नेता चाहिँ केपी ओली हो। त्यसै हुनाले केपी ओली मार्फत उहाँको नेतृत्वमा चाहिँ नेकपा एमाले अगाडि बढेको मात्रै। हामी अन्त्यतिर आइपुग्दै गर्दा मलाई सोध्न मन लागेको विषय के हो भने, अहिले राजनैतिक परिदृश्यमा जे विषयवस्तुहरू आँखाको अगाडि हामीले अवलोकन गरिरहेका छौँ नि, यी विषयहरूको पछाडि पनि ठुलै विषयहरू छन्। ती विषयहरू प्रमुख हुन्, हाम्रो आँखा अगाडि भइरहेको घटनाक्रम चाहिँ प्राथमिकताका प्राइमरी होइन, सेकेन्डरी हुन्। तर पर्दा पछाडि जुन घटनाक्रम भइरहेको छ अन्तर्राष्ट्रिय स्तरमै, र त्यसमा जुन राष्ट्रिय खेलाडीहरू जुन त्यसमा डाइनामिक्सहरू जुन खेलिरहेका छन्, त्यसको वरपर मैले जिब्रो चपाइ नचपाइकन सोध्ने हो भने म प्रष्टताका साथ सोध्न चाहन्छु। एमसिसीको वरिपरि मुलुकको राजनीति घुमिरहेको छ, एमसिसी एउटा कोर्स नलिएसम्म मुलुकको राजनीति यस्तै ढुलमुल, अस्तव्यस्त, बेतिथि र कुरीतिको शिकार भइरहनु पर्ने देखिन्छ। एमसिसीले एउटा कोर्स नलिएसम्म मुलुकको राजनीति पुनः सङ्लिने छैन, मुलुकको राजनीति यस्तै धुमिल भइरहनेछ। राजनीतिक दलभित्र राजनीतिक दल नेता नेता आफ्ना तर्कहरू तर्कनाहरू प्रस्तुत गरिरहनेछन् र राजनीतिमा खाली मुखको भरमा बोलीको भरमा राजनीति यसरी नै लम्बिँदै जानेछ। अहिलेको स्थिति ठ्याक्कै यही हो। अब तपाईँले भने जस्तो एमसिसीको वरिपरि राजनीति छ, घुमिरहेको छ भने त त्यसका बारेमा के गर्ने भन्ने विषयमा गठबन्धनले आफ्नो ओपिनियन सार्वजनिक गर्नुपर्छ पहिलो, किनभने जसले र जुन माध्यमबाट पार्लियामेन्टमा त्यसलाई ल्याएर छलफल गर्न चाहिरहेछ, अब बिचमा भित्र के छन्, अब तपाईँले त्यो विषय पनि उद्घाटित गर्न सक्नु भएन, भित्र के पार्टी हामीलाई बताइदिनुहोस् न, हामीलाई शङ्का छ, तपाईँहरूमाथि शङ्का छ, तपाईँहरू अहिले जे बताइराख्नु भएको छ यसको पछाडि पनि केही गेमहरू छन् जुन चाहिँ पर्दा अगाडि हाम्रो सामु आएको छैन। होइन, अहिले तपाईँका मिडियाका साथीहरू र सत्तारूढ दल सम्बद्ध राजनीतिक दलहरू एमाले खुरुक्क मानेर हामीले राखेका एजेन्डाहरू स्वीकार गर्दै हुन्थ्यो भनेर धोपालेर बसिरहेछ, जुन कुरा त्यो सम्भव छैन। चाहे एमसिसीको सवाल होस्, चाहे अर्को कुनै पनि सवाल होस्,
कि नेकपा एमाले मैले पटक पटक दोहोर्याएर भने कि गठबन्धनले आफ्नो ओपिनियन सार्वजनिक गरेको विदिन वन आवर भित्र हामीले एमसिसीको बारेमा या कुनै पनि उसले घटना गर्छ कुनै एजेन्डा उठाउँछ नि त्यसको जवाफ दिन त्यसमा आफ्नो ओपिनियन दिनका निम्ति नेकपा एमाले तयार छ। त्यसै हुनाले सत्तारूढ दलले चाहने साथ त्यहाँको कुनै एउटा दल विशेषले चाहने साथ हामीले ओपिनियन दिने र उसको आग्रहमा हामीले ओपिनियन दिने भन्ने कुरा एमालेमा सम्भव छैन। त्यो हुन्न, हुँदैन, हुन दिइन्न। त्यसै हुनाले एमसिसीमा के गर्ने, पहिले गठबन्धनले तयार गर्ने, हाम्रो ओपिनियन दिन्छ। मुलुकको राजनीति निर्वाचनतिर जाने वा नजाने विषय एमसिसी पास वा फेलसँग जोडिएको छ कि छैन? मुलुकको अगाडि निर्वाचनभन्दा अर्को विकल्प छैन। तपाईँले किन एमसिसी तेर्साउनुहुन्छ? यस्तो खालको गैर जिम्मेवार संसद, यस्तो खालको गठबन्धन, अपवित्र अवसरवादी गठबन्धन, यी सबै चिजहरूलाई चाहिँ के अरे भनौँ एउटा निरूपण गर्ने अन्तिम थलो निर्वाचन हो र अब निर्वाचनको अर्को कुनै पनि विकल्प छैन। तपाईँले अरू कुनै मुद्दा सार्न जरुरी छैन। अब तपाईँले लोकल इलेक्सन वैशाखदेखि आगामी मङ्सिरसम्म मुलुक निर्वाचनै निर्वाचनमा जान्छ, कसैले चाहेर यसलाई रोक्न सक्दैन। अन्तिम प्रश्न गर्छु, तपाईँ मलाई एकदमै प्रश्नताका साथ बताउनुहोस्, आम दर्शकहरूलाई पनि यो जान्न इच्छा होला। साँच्चीकै अहिले भइरहेको राजनीतिको ड्राइभर, राजनीतिको कमान्ड तपाईँ आन्तरिक राजनीतिक शक्तिहरूसँगै छ कि यो ड्राइभर कोही अन्तै छ, कहीँ अन्तैबाट यो ड्राइभिङ चेयरमा बसेर यहाँ चाहिँ नचाहिरहेका छन् र अहिले देखिएका पात्रहरू केवल कसैको इसारामा नाचिरहेका एउटा नर्तकीको जस्तो रोल निर्वाह गरिरहेका छन्? त्यो गलत कुरा हो। नेपाली राजनीतिका मुख्य खेलाडीहरू जसलाई तपाईँले ड्राइभर भन्नुभयो, मुख्य खेलाडीहरू यहीँ छन्, उनीहरूले नै यसलाई के अरे एक्टिभेट गर्ने हुन् र हामीले चाहेको कुरा के हो भने र हामीले भनिरहेको कुरा के हो भने यो गठबन्धन असक्षम छ भने के पटक पटक मैले भने नि यो अपवित्र छ, यो कार्यक्रम विहीन छ, यो लक्ष्य विहीन छ, यसको कुनै दिशा छैन, यसले आफू आफ्नो आयु लम्ब्याउन मात्रै खोज्छ, आफ्नो अस्तित्व सङ्कटमा पर्ने के राजनीतिक दलको अस्तित्वमा सङ्कटमा पर्ने हुनाले नेपाली कङ्ग्रेसको बैशाखी टेकेर आफ्नो यात्रा अगाडि बढाउन चाहन्छ। त्यो कुरा हाम्रा लागि अमान्य छ, यो अवसरवादी गठबन्धनको औचित्य छैन भनेर हामीले भनिसकेका छौँ। त्यसो भएको हुनाले अब यसलाई कसरी अगाडि ड्राइभ गर्ने भन्ने प्रधानमन्त्रीजीले खास गरिकन रुलिङ पार्टी नेता पार्टीको हिसाबले नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ त्यसका बारेमा हामीले लिने पोजिसन, हाम्रा लिने हामीले अगाडि सार्ने ओपिनियनहरू त्यसपछि हामीले सार्ने हो। त्यसैले ड्राइभर नै अगाडि बाहिर छ, बाहिरबाट चलाएर हामी चल्दैछौँ त्यो सत्य होइन, किनभने आन्तरिक कुरा नै प्रधान हुन्छ, बाह्य कुरा कहिले पनि प्रधान हुँदैन। यो कुरा अलिकति दार्शनिक कुरा पऱ्यो, आन्तरिक चिज नै यहाँको राजनीति नै प्रधान कुरा हो, बाह्य कुरा कहिले पनि प्रधान हुँदैन। तर निर्णायक कुरा यहाँ एक्सटर्नल फ्याक्टरले चाहिँ रोल त निर्वाह गर्छ, होइन रोल त गरेर हुन्छ। तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँको अस्थिरता लम्ब्याउनका निम्ति, अस्थिरतामा खेल्नका निम्ति प्रयास त गरि नै रहेका हुन्छन्, त्यो हिजो पनि गर्थे, आज पनि गर्छन् र भोलि पनि गर्छन्। तर यसलाई स्थिरता कसरी कायम गर्ने, अबको एकमात्र बाटो नयाँ जनादेशभन्दा अर्को बाटो नै छ। तपाईँ खुर र स्थानीय निकायको चुनाव गराउनुहोस्, प्रदेश र संसदको चुनाव गराउनुहोस् र एउटा स्थिर नयाँ जनादेश प्राप्त संसद लिएर आउनुहोस् न, जसले जित्छ त्यसले गभर्न गर्छ, यो हिसाबमा जानुपर्छ, त्यसले बाटो स्पष्ट छ। भनेपछि तत्कालै अहिले संसदमा देखिएको अवरोध गतिरोध अन्त्य हुने सम्भावना छैन? यो हाम्रो हातमा छैन, सभामुखजीको हातमा छ। सभामुखजी त्रुटि सच्याउन तयार हुनुहुन्छ, विदिन मिनटभित्र यो समाप्त हुन्छ। सभामुखजी मार्ग प्रशस्त गर्न तयार हुनुहुन्छ, विदिन यो मुद्दा चाहिँ गरी टुङ्गिन्छ र कसैले चाहँदैमा हामीमाथि गरेको विभेदकारी कामको चाहिँ
नेकपा एमालेले टुलु टुलु हेरेर बस्दैन, त्यसको प्रतिवाद गर्छ। समय र संवादको लागि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, सांसद नेता राजेन्द्र गौतम। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।
टेलिभिजन को कार्यक्रम आवर हेल्थ में यहाँहरुलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, मौसम परिवर्तन सँगै र वायु प्रदूषण वातावरण प्रदूषणले गर्दाखेरि विशेष गरी नाक कान घाँटीमा विभिन्न खालका समस्याहरू देखा परिरहेका हुन्छन् र भोगी पनि रहेका हुन्छन्। र नाक कान घाँटीको समस्या साधारण हुँदाखेरि खासै चिकित्सकहरूकोमा गइराख्नु भएको पनि पाइरहेको हुँदैन। र आजको आवर हेल्थमा हामी विशेष गरी जाडोयाममा नाक कान घाँटीमा कस्ता कस्ता समस्याहरू देखा पर्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नाक कान घाँटी रोगका वरिष्ठ कन्सल्टेन्ट डाक्टर अरुण केसी। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। फर्स्टमा एउटा प्रश्न, नाक कान घाँटी सामान्यतया सबै रोगको भनौँ न हरेक अङ्गको छुट्टा छुट्टै डक्टर हुनुहुन्छ नि होइन, तर नाक कान घाँटीको एउटै डक्टर चाहिँ किन? हजुर, हजुरले एकदम अनौठो प्रश्न सोध्नुभयो। अब नाक कान घाँटी चाहिँ किनभने कस्तो छ भने हाम्रो एकअर्कामा रिलेटेड छ क्या। हाम्रो अब नाकको समस्या गर्दा कानमा आउने, नाकको समस्या गर्दा घाँटीमा समस्या आउने होइन। नाक कान घाँटी एकअर्कामा विभिन्न डिफ्रेन्ट भिन्न अर्ग्यान भए पनि एकअर्कामा चाहिँ हजुरको रिलेटेड छ क्या। त्यही कारण नाक कान घाँटीको मोस्ट प्रोबेब्ली नाक कान घाँटीको रोगको डाक्टर छुट्टै भएको कारण चाहिँ त्यो होला। र पहिला पहिला चाहिँ धेरै वर्ष पहिला चाहिँ नाक कान घाँटी आँखाको पनि एउटै हुन्थ्यो, तर पछि आएर छुटेर आँखा फरक र नाक कान घाँटीको फरक फरक डाक्टर विधा छुट्याइएको छ अहिले चाहिँ। अहिले जाडो महिना पनि सुरु भइसक्यो, पुसकै समय छ, झन् विशेष जाडो। यो जाडोयाममा नाक कान घाँटीका कस्ता कस्ता समस्या लिएर बिरामीहरू यहाँहरूकोमा आउने गर्नुहुन्छ? हजुर हजुर, हो अब कुनै पनि अघि तपाईँले भने जस्तै अब मौसम परिवर्तन हुँदाखेरि रोगको साधारणतया प्रकृति फरक हुन्छ होइन। जाडोयाममा पनि त्यसै गरी अरू अरू विभिन्न हाम्रो अङ्गहरू जस्तै नाक कान घाँटीको नै रोगहरू अलिकति प्रकृति फरक हुन्छ। जस्तै अब जाडोयाममा चाहिँ रुघाखोकी अनि त्यसपछि एलर्जी होइन अनि घाँटी दुख्ने समस्याहरू अलिक बढी देखिन्छ। विशेष गरी चाहिँ हाम्रो यो बच्चादेखि बच्चाहरूमा चाहिँ रुघाखोकी बढी र वयस्कहरूमा चाहिँ अलिकति घाँटीको समस्याहरू एलर्जी स्पेसल एलर्जी गर्दा चाहिँ बढी जस्तो देखिन्छ जाडोयाममा चाहिँ। हजुर, नाकको कुरा गरौँ, नाकमा चाहिँ कस्तो खालको समस्याहरू, सामान्य समस्याहरू के भइरहेको हुन्छ र जटिल समस्याहरू के हुन्छन्? हजुर, सामान्य समस्या चाहिँ नाक कान घाँटी अघि पनि हामीले भन्यौँ, विशेष गरेर चाहिँ रुघाखोकी। रुघाखोकी किन जाडो महिना बढी हुन्छ भने अब जस्तै हाम्रो जाडोयाममा चाहिँ हामी अब ढोकाहरू बन्द गर्ने होइन, त्यसपछि भेन्टिलेसनहरू कम हुने होइन, उनीहरूले चाहिँ अब यो विशेष गरी चाहिँ यो रुघाखोकी चाहिँ भाइरल इन्फेक्सनै हो, भाइरल इन्फेक्सनबाट हुने हो अनि विशेष सर्ने सम्भावना बढी हुन्छ। किनभने क्लोज रुममा बन्द कोठामा हजुरको भेन्टिलेसन नहुँदाखेरि चाहिँ एकवटा अर्कोमा सर्ने बढी हुन्छ। अनि त्यस्तै अब एलर्जी पनि अब तपाईँको कस्तो हुन्छ भने स्पेसली अब चिसोको एलर्जी भनेर धेरै मान्छेलाई चाहिँ चिसोकै एलर्जी भन्ने हुन्छ, तर ठ्याक्कै चिसोको एलर्जीभन्दा पनि चिसो मौसममा विभिन्न खालको एलर्जीहरू चाहिँ बढी हुनसक्दछ नाकमा होइन। त्यस्तै अब जटिल समस्याको कुरा गर्दाखेरि चाहिँ विशेष गरी हामीले चाहिँ यो मौसममा चाहिँ नाकबाट रगत बग्ने समस्याको धेरै बिरामीहरू हाम्रो इमर्जेन्सीमा आउनुहुन्छ। हामी वीर अस्पतालमा धेरै जस्तो नाक मतलब नाकबाट रगत बगेर चाहिँ यो मौसममा चाहिँ धेरै आउँछ। अब धेरैले हामीलाई चाहिँ कस्तो लाग्छ भने गर्मी महिनामा चाहिँ रगत बग्ने भन्ने हाम्रो जुन धारणा छ होइन, त्यो सही हुँदाहुँदै पनि जाडो महिना पनि किन आउँदछ भने हामी चाहिँ विशेष गरी चाहिँ अब हिटर ताप्ने होइन, क्लोज रुममा हिटर ताप्दाखेरि वा आगो ताप्दाखेरि चाहिँ सुक्खा हुन्छ र नाकमा चाहिँ कस्तो सुक्खा धेरै सुक्खापन भयो भने चाहिँ नाकमा धेरै रगत सञ्चालन हुनाले चाहिँ त्यहाँबाट रगत बग्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही कारण हाम्रो इमर्जेन्सीमा चाहिँ यो जाडोयाममा चाहिँ नाकको रगत बगेर समस्या आएरको बिरामीहरू धेरै मात्रामा आउनुहुन्छ। जटिलमा भन्दा चाहिँ यो हुन्छ होइन। अब अरू साधारण कुरा नाकमा चाहिँ अरू पहिला जस्तो अरूमा जस्तै अब एलर्जीहरू त भइहाल्छ होइन, यिनै नै हुन्छ। के हुन्छन् उपचारहरू? उपचार चाहिँ अब यस्तो छ हजुर, अब साधारण रुघाखोकीको उपचार चाहिँ कस्तो हुने, यो भाइरल इन्फेक्सन भएको हुनाले चाहिँ आफै ठिक हुन्छ, हामी सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ होइन। सिम्टोमेटिक ट्रिटमेन्ट भनेको जे समस्या छ त्यो अनुसारै उपचार गर्छौँ। जस्तै अब उदाहरणको लागि चाहिँ नाक बन्द भएको छ भने नाक खोल्ने औषधि हुन्छ होइन, वा अब नाकबाट धेरै अब हाँसियोहरू आउने वा अब
समस्या आयो भने चाहिँ हामी त्यो अनुसार उपचार गर्छौँ. सिम्टोमेटिक ट्रिटमेन्ट बेसिकली चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट नै गर्छौँ, किनभने यो त भाइरल इन्फेक्सनै हो होइन. अनि त्यसपछि अब नाक र रगत बग्नेको त अब तपाईँ इमर्जेन्सीमा आएर हामी त्यो अनुसार उपचार गर्छौँ होइन. कहाँबाट रगत भयो के अनुसार त्यो अनुसार हामी उपचार गर्छौँ. अनि बेसिकली चाहिँ हामीले चाहिँ कस्तो छ भने यो टाइममा चाहिँ अब यो प्रिभेन्सन इज बेटर देन क्युर भनेर जस्तै सकेसम्म यसो बस्ने छ. अब अलिक फेरि हामी यो पेन्डेमिकमा पनि छौँ होइन, कोरोनाको पेन्डेमिकमा छौँ. अब हामी यसरी अब सरकारले भने जस्तै भिडभाड नगर्ने, हुलबुलमा नजाने, अनि सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, यसो गरेमा चाहिँ हामी यो रुवाखुकुरा चाहिँ बच्न सक्छौँ. यो रुवाखुकुरा बच्न सक्छौँ. अब हामी तपाईँ पनि याद गर्नुभयो होला, पछिल्लो दुई वर्षमा चाहिँ धेरै कम बिरामीहरू चाहिँ रुवाखुकुरीको समस्या लिएर आउनु भएको छ क्या. विशेष गरेर चाहिँ किनभने पेन्डे यो कोरोना भाइरस बस्दाखेरि चाहिँ मान्छेले मास्कहरू धेरै लाए, त्यसपछि सामाजिक दूरी पनि कायम कायम हो होइन. त्यही हिसाबले चाहिँ धेरै मान्छेहरू चाहिँ अब मतलब हाम्रो बहिरङ विभाग ओपिडीमा चाहिँ न यो रुवाखुकुरीले चाहिँ कम आएको छ, आउनु भएको छ बिरामीहरू. किनभने यो पनि भाइरल इन्फेक्सन हो, अनि यही एउटै कुराले चाहिँ अरू भाइरल इन्फेक्सन पनि प्रिभेन्ट भयो क्या. सामान्यतया धेरै व्यक्तिहरूको बानी के हुन्छ भन्दा चाहिँ सामान्य रुगाखुकीलाई क्या मेडिकल गएर त्यतिकै औषधि किनेर खाने, घरेलु औषधिहरू खाने, त्यो खालको ट्रेन्ड पनि छ होइन. कतिको राम्रो हो यो? अनि यो त एकदम यस्तो छ, मलाई अहिले पनि भने रुगाखुकी त खास भाइरल इन्फेक्सन हुने हो, यसलाई औषधि खाएर नखाए त्यति धेरै फरक पर्दैन होइन. सबभन्दा नराम्रो चलन चाहिँ के छ भने हामी चाहिँ एन्टिबायोटिक सेवन गर्छौँ क्या. रुगाखुकी जुन चाहिँ आफै ठिक हुने रोग हो त्यसमा चाहिँ एन्टिबायोटिक प्रयोग गर्छु. बिना कारण एन्टिबायोटिक प्रयोग गर्दाखेरि भविष्यमा त्यसले धेरै समस्याहरू आउन सक्छ. जस्तै एन्टिबायोटिक रेजिस्टेन्सको कति कुराहरू आइरहेको छ अहिले होइन. रेजिस्टेन्स यो यसरी अनावश्यक रूपमा एन्टिबायोटिक प्रयोगले गर्दाखेरि चाहिँ अब एक त एन्टिबायोटिक साइड इफेक्ट आफ्नै थाहा ठाउँमा छँदैछ. अर्को एकदमै बढ्दो समस्या भनेको रेजिस्टेन्स, एन्टिबायोटिक रेजिस्टेन्स यो पनि बढ्दो छ. त्यही रुगाखुकीमा चाहिँ यो आफै पनि ठिक हुनेमा चाहिँ एन्टिबायोटिक प्रयोग चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई. धेरै हुन्छ अनि धेरै मान्छे एन्टिबायोटिक प्रयोग गर्छ अनि एन्टिबायोटिक प्रयोग गरेर निको भएको हुन्छ. त्यो एन्टिबायोटिक प्रयोग गरेर निको भएको कि आफै निको भएको हो नि थाहा भएन क्या. खास भन्ने नि भाइरल इन्फेक्सन त आफै सात दिनमा ठिक हुन्छ होइन. अनि अब अर्को चाहिँ कहिले कहिले कस्तो हुन्छ भने सुन कुनै पनि रोग कम्प्लिकेसन हुन्छ. जस्तै रुगाखुकी रुगाखुकी पनि कम्प्लिकेसन हुनसक्छ. जस्तै अब कसैलाई साइनोसाइटिस भन्छ हुनसक्छ होइन. साइनोसाइटिस अनुसार त्यो अनुसार उपचार गर्नुपर्ने हुनसक्छ होइन. त्यही कारण अब सकेसम्म चाहिँ यो उपचार चाहिँ कस्तो पनि सिम्टोमेटिक गर्दा राम्रो भन्दा जे सिम्टम छ जे समस्या छ त्यसलाई गर्ने सकेसम्म एन्टिबायोटिक प्रयोग चाहिँ गर्नुहुन्न जस्तो लाग्छ यो समयमा चाहिँ. कस्तो कस्तो अवस्थामा नाककै कुरा गरिराख्दाखेरि डक्टरकोमा जाने प्रायः त फर्स्टमा त डेफिनेटली कस्तो छ भने युजली अहिले पनि मैले भने भाइरल इन्फेक्सन चाहिँ युजली 3 to 7 days आफै ठिक हुन्छ. सात दिनपछि पनि रुगा ठिक भएन होइन, टाउकोहरू दुख्न थाल्यो, अब सिगानहरू बाक्लो बाक्लो आउन थाल्यो होइन. त्यसपछि अब खुकीहरू लाग्न थाल्यो, टाउको दुख्ने, जिउ कटकट खाने, भारी आउनु, योहरू सबै हाम्रो साइनोसाइटिसको सिम्टम हो क्या. साइनोसाइटिस सिम्टम भयो भने चाहिँ एन्टिबायोटिक प्रयोग गर्नुपर्ने पनि हुनसक्छ. हो यसको लागि चाहिँ नाक कसो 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 सात दिनपछि पनि ठिक भएन भने चाहिँ एक्चुली चिकित्सकको परामर्श लिएर चाहिँ राम्रो हुन्छ, स्पेसली यो रुगा खोकीको केसमा चाहिँ. हजुर, अब कानको कुरा भन्दाखेरि कानमा चाहिँ कस्तो खालको समस्याहरू लिएर आउनुहुन्छ विशेष गरी जाडोयाममा? जाडोयाममा कानको त डाइरेक्ट रिलेसन छैन होइन. अब यसै ठ्याक्कै अब यो जाडोयाममा चाहिँ कानको समस्या बढ्यो भन्ने हुँदैन. तर कानको त अब हाम्रो नेपालमा धेरै ठुलो समस्या छ, कानको धेरै ठुलो समस्या छ. के समस्या भने अब यो विशेष गरी चाहिँ यो कान पाक्ने समस्या, कान पाक्ने समस्या चाहिँ हजुरको समयमा उपचार नपाएर भन्दा पनि सचेत नहुँदाखेरि चाहिँ पछि चाहिँ जटिल समस्या आउन सक्ने एक किसिमको रोग हो. हाम्रो कानको भागमा एउटा जाली हुन्छ, टिम्पानी मेम्ब्रेन भन्छौँ हामी चाहिँ. त्यसमा जालीमा पाल पर्ने अथवा अब किसिमको हड्डी खाने रोग पनि हुन्छ, त्यो समस्याले कान पाक्छ. हाम्रो साधारणतया चाहिँ जनमानसमा चाहिँ कान पाक्नेलाई त्यति ठुलो समस्या रूपमा लिँदैनौँ. तर जब यो समस्या चाहिँ बढ्दै बढ्दै ठुलो विकराल समस्या हुन्छ तब मात्रै हामी अस्पताल जान्छौँ र विभिन्न उपचारहरू गर्न अस्पताल जान्छौँ होइन. तर यो समस्या समयमै देखाउँदाखेरि चाहिँ वा ध्यान दिँदा चाहिँ यो समस्याबाट बस्न सकिन्छ होइन, ठुल्ठुलो समस्याबाट बस्न सकिन्छ. सो विभिन्न उपचारका विधिहरू छन् होइन. विशेष गरेर चाहिँ यही दुइटै हो समस्या चाहिँ. अब कान पाक्ने चाहिँ यो जुन यो चाहिँ खास जाडो महिनाभन्दा पनि यो थ्रु आउट यो हरेक वर्ष कुनै समय हुन्छ. र नेपालमा धेरै ठुलो समस्या छ यो चाहिँ, स्पेसली गाउँहरूमा होइन. अब त्यति धेरै सचेत हुँदैन मान्छेहरूको बारेमा, धेरै ठुलो समस्या छ यो चाहिँ. कसरी हेरचाह गर्ने कानको? कानको चाहिँ यस्तो छ, अब यदि अब कान पाक्छ भने चाहिँ
पटक पटक पाक्छ भने चाहिँ चिकित्सकको राय नै पर्छ, किनभने के निदान चाहिँ गर्नै पऱ्यो रोगको होइन। हेरचाह गर्दा बेसिकली हामीले कानकोलाई चाहिँ के भन्छौँ बिरामीहरूलाई भने चाहिँ सकेसम्म कानमा पानी नपार्ने होइन, कान पाक्ने रोग भएको बिरामीहरूलाई चाहिँ सकेसम्म कानमा पानी नपार्ने, तेलहरू नहाल्ने। धेरै मान्छेहरूको के जनमानसमा के छ भने तेल हाल्दा कान दुखे कि तातो तेल हाल्ने, त्यो सधैँ नराम्रो प्र्याक्टिस हो यो होइन। तेल हाल्दाखेरि चाहिँ झन् इन्फेक्सन बढी हुने, जालीमा पाल परेको त धेरै गाह्रो भइहाल्छ, र जालीमा पनि पाल नपरेको मान्छेको पनि धेरै ढुसी पराउनेदेखि लिएर विभिन्न समस्या लिएर आउँछ होइन। कानमा तेल हालेर त्यस्तो फाइदा हुने साइन्टिफिक त्यस्तो केही पनि छैन होइन। कानमा तेल हाल्नु समस्या हामी चाहिँ एकदमै निरुत्साहित गर्छौँ कानमा तेल हाल्न। त्यस्तै अब अर्को चाहिँ बच्चाहरूमा चाहिँ विशेष बच्चाहरूमा चाहिँ सानो बच्चाहरू भर्खर दुध खाने बच्चाहरू सुताएर दुध खुवाउनेसम्म होइन, त्यस्तो सकेसम्म सुताएर दुध नखुवाउनु भन्छौँ हामी होइन। अनि त्यसपछि अनि नाक रुवा खुकुलाउँदा बेसी जोड जोडले नाक सिसे गर्ने त्यो एकदम नराम्रो बानी हो होइन। सिसे बेसी किन हाम्रो कान र नाकको सम भित्र कनेक्सन छ कि हाम्रो भित्रपट्टि भागबाट होइन, नाक बेसी सिसे गर्दा कानमा असर पर्न सक्छ, इन्फेक्सनहरू कानमा जान सक्छ होइन। यस्तो कुराहरू चाहिँ नगर्नु भन्छौँ हामी चाहिँ कानको रोगीहरूलाई चाहिँ। घाँटीको कुरा भन्दाखेरि घाँटीको युजल्ली मौसम परिवर्तन हुने बित्तिकै घाँटी खसखसाउने बढी होइन, जाडोमा त टन्सिलहरू नै हुने गरेको सुनि पनि राखेका हुन्छौँ, के हुन्छन् खास समस्याहरू? अब यस्तो छ, घाँटी दुख्ने चाहिँ मेन चाहिँ अब दुई, पहिलो त अब इन्फेक्सनै हो हजुरले भने जस्तै, इन्फेक्सन घाँटीको इन्फेक्सन हुन्छ होइन। घाँटीको इन्फेक्सन हुँदाखेरि चाहिँ अब घाँटी दुख्ने, ज्वरो आउने होइन, निन्द नसक्ने हुन्छ, यस्तो रोगहरू चाहिँ हामीले अब धेरै जस्तो चाहिँ अब भाइरल इन्फेक्सन हुँदा हुँदै पनि कहिले ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन भयो भने चाहिँ एन्टिबायोटिक सेवन गर्नुपर्ने हुनसक्छ। त्यो बाहेक चाहिँ अब अरू चाहिँ अब एलर्जी पनि हुनसक्छ घाँटीमा होइन, घाँटीमा एलर्जी हुँदा चाहिँ खसखस हुने होइन, घाँटी खसखस हुने, खोकी लाग्ने यस्तो हुन्छ। यस्तोमा चाहिँ अब एलर्जी छ भने चाहिँ अब एलर्जीको औषधी खानु पऱ्यो, एलर्जीहरू बस्नु पऱ्यो होइन। विशेष गरी यिनीहरू हुन् जुन समस्या देखिने चाहिँ सामान्य र जटिल के हुन्छ घाँटीको? घाँटीमा अब जटिल समस्या चाहिँ अब इन्फेक्सन चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ फैलिसक्छ होइन। अब इन्फेक्सन भनेको चाहिँ कस्तो छ भने कहिलेकाहीँ एकै ठाउँ मात्रै नबसेर त्यहाँबाट अन्त पनि फैलिसक्छ, त्यस्तो भयो भने चाहिँ अब अलिक समस्या आउनसक्छ होइन। धेरै धेरै ज्वरो आउने होइन, पानी पनि लिन नसक्ने, गाह्रो हुने होइन, त्यस्तो चाहिँ भर्ना गरेर हामीले सुई इन्जेक्सन लगाएर पनि उपचार गर्नुपर्ने अवस्था पनि आउनसक्छ होइन, इन्फेक्सनले गर्दाखेरि होइन। अब साधारण त अहिले पनि हामीले सल्लाह चर्चा गऱ्यौँ, अब घाँटी खसखस हुने, खोकी लाग्ने, त्यो त अब घरेलु वा त्यसले अब भएन भने अब साधन औषधले पनि ठिक हुन्छ नि होइन। बेसिकली त यिनीहरू नै हुन् मौसममा मतलब जाडोयाममा देखिने समस्याहरू त। धेरै रोगहरू कस्ता पनि हुन्छन् भने हेर्दा सामान्य हुने तर त्यसलाई हेल्थ चेक राई गर्दाखेरि पछि क्यान्सर हुने जस्तो खालको छ, के छ यता नाक कान घाँटीकोमा चाहिँ? एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब जस्तै अब म उदाहरण घाँटीको लागि दिउँ न, अब कस्तो हुन्छ भने मान्छेहरू घाँटीको स्वरमा परिवर्तन आउँछ होइन, स्वरमा परिवर्तन आउँछ, अनि मान्छेले के भन्छन् भने ए मेरो यो आज धेरै कराएँ, घाँटी खसखस भयो, एलर्जी भयो भनेर एकदम निर्णय गर्छ क्या। हजुर एक महिना, दुई महिना, तिन महिनासम्म पनि मान्छे कुर्छन् क्या होइन। त्यही पनि अझै पनि ठिक भएन भने अझै पनि चिकित्सकको परिवर्तन, अझै अरू यो गर्यो त्यो गर्यो होइन, धेरै टाइम लस हुन्छ। र बिरामी जब डाक्टर कहाँ आउनुहुन्छ नि तब त अब कहिले घाँटी क्यान्सरसम्म पनि भइसकेको हुन्छ होइन। अब यो त अब कस्तो भने बेलैमै चिकित्सकको परामर्श लिएर बेलैमै डायग्नोसिस गर्न सक्यो भने त धेरै ठुलोबाट बच्न सकिन्छ। जस्तै अब घाँटी अब क्यान्सर कस्तो हुन्छ भने हजुरको सुरुमा आउने उपचार विधि र अलिक एडभान्स केसमा आउने उपचार विधि अलिक फरक हुन्छ क्या। सुरुमा आउने चाहिँ हामी चाहिँ अब एकदमै मिनिमम इन्भेजनबाट चाहिँ हामी उपचार गर्न सक्छौँ भने, मिनिमम भन्ने भन्नाले अब साधारण अब धेरै चिरफार नगरिकन उपचार गर्न सकिन्छ भने, एडभान्स केस भनेको एकदमै फैलिएको केसमा चाहिँ धेरै चिरफार गर्नुपर्ने हुनसक्छ र आउटकम पनि फरक हुन्छ। सुरुमा आउनेको बाँच्ने सम्भावना र एकदम एडभान्स केसमा आउँछ बाँच्ने सम्भावना फरक हुन्छ होइन। त्यस्तो अब हेर्दाखेरि साधारण आवाज मात्रै परिवर्तन केही पनि नभए जस्तो, तर त्यसले भित्र क्यान्सरसम्म भइसकेको हुनसक्छ होइन। विशेष गरी चाहिँ यो कस्तो मान्छेले हुन्छ भने चुरोट सुतीजन्य पदार्थ मादक पदार्थ सेवन गर्नेहरूलाई चाहिँ यो क्यान्सरको सम हुनेसम्म यस्तो मान्छेहरूले चाहिँ यदि आफ्नो आवाजमा परिवर्तन आयो भने चाहिँ किन आयो भनेर एक्चुली चिकित्सकको परामर्श चाहिँ लिन आवश्यक छ। किनभने सानो रोगले पनि ठुलो मतलब सानो समस्या हेर्दाखेरि सानो समस्या चाहिँ ठुलो समस्या निम्ताउन सक्दछ होइन। नेपालको केसमा कुरा गर्नुपर्दाखेरि चाहिँ कति धेरै छन् यस्तो खालको समस्या? अब हामी जस्तै म बिरसपुरमा कार्यरत छु होइन, हामी आइरहनु हुन्छ जस्तै हामी अब
यसको विभिन्न अप्सन गरेर आउँछौँ घाँटीको, होइन यस्तो घाँटीको क्यान्सरको विभिन्न स्टेजमा बिरामीहरू आउनुहुन्छ, होइन कुनै कहिले कहिले काहीँ चाहिँ चाँडै आउनुहुन्छ, चाँडै आयो भने चाहिँ हामी चाहिँ कसरी लेजरले जस्तो हामीसँग लेजरको व्यवस्था छ हामी बिरसपुरमा, हामी लेजरले काहीँ पनि नछिरिकन सानो त्यति काटेर पत्ती यसको उपचार सम्भव छ। तर अब धेरै जस्तो बिरामीहरू चाहिँ फैलिएर आउनुहुन्छ, अलिकति एडभान्स केसमा सास फेर्न गाह्रो भएर आउनुहुन्छ कति त, होइन सास फेर्न एकदमै घाँटीमा पाल पाएर सास फेर्नु पर्ने अवस्था एकदम आवश्यक अवस्था पनि आउँछ। त्यस्तो बिरामीहरूको हामी ठुलो अपरेसन पनि गर्छौँ, होइन अब ठ्याक्कै हामीसँग डेटा त छैन, होइन अब तर एकदमै यो आइरहेको मतलब हामी कहाँ बिरामीहरू यस्तो खालको बिरामीहरू चाहिँ आइरहनुहुन्छ यस्तो। समस्या नहुने व्यक्ति र समस्या भएका व्यक्तिहरूले चाहिँ कस्तो खालको कुराहरूमा सावधानी अप्नाउनु पर्छ? समस्या पनि भने नि कुनै पनि समस्या नाक कान घाटेको, चाहे कान पाक्ने होस्, होइन चाहे नाक बन्द एकदम एक नाक साइडमा बन्द भइरहेछ होइन त्यस्तो खालको, वा अब निन्न गाह्रो भइरहेछ, वा आवाजमा परिवर्तन आएको छ भने चाहिँ हामीले एकचोटि चिकित्सकको चाहिँ परामर्श लिनुपर्छ। अब एक हप्तासम्म अब दुई हप्तासम्म पनि ठिक भएन भने चाहिँ दुई हप्ता पनि भइसक्यो किन ठिक भएन भनेर एकचोटि चिकित्सकको परामर्श लिनुपर्छ, होइन त्यो गर्दा त धेरै राम्रो। कि अब अलि फेरि कस्तो राम्रो छ भने हामीसँग सबै साधनहरू छ क्या डायग्नोज गर्ने, अब आजभन्दा पहिला धेरै वर्ष अगाडि यस्तो साधन उपलब्ध पनि थिएनन्, अहिले हामीसँग साधनहरू पनि छ, होइन हामीसँग एन्डोस्कोपी गरेर हेर्छौँ, होइन अब विभिन्न टेस्ट गरेर हेर्छौँ, सिटी स्क्यान एमआरआई गरेर हेर्छौँ, त्यस रोगको निदान हुन्छ, होइन यदि तर मेन बिरामी चाहिँ चिकित्सकसँग पुग्नु पऱ्यो, होइन समस्या लिएर बसिराख्ने अनि त्यसपछि खालि अब दबाउन सकिन्छ कि वा यो उपायले हुन्छ कि त्यो उपायले हुन्छ कि भनेर गरिराख्ने अनि त्यसपछि एकदमै जटिल अवस्था पुगेपछि चिकित्सकमा जाँदाखेरि चाहिँ धेरै ठुलो विकराल रूप लिन सक्छ, त्यही कारण समयमै जानु जरुरी छ। अब तपाईँले अघि पनि भन्नु अब बिरामी नभएको बिरामी चाहिँ नाक कान घाटेको धेरै रोगहरू अब मतलब जटिल रोगहरू विशेष जटिल भन्दाले हामी सबैले बुझ्ने भाषामा क्यान्सर, क्यान्सर चाहिँ कस्तो छ भने धेरै जस्तो चाहिँ यो चुरोट सेवन अनि त्यसपछि मुखको क्यान्सर चाहिँ विशेष गरी चाहिँ यो हजुरको यो पान पराग गुटखा होइन त्यसपछि यो सुपारीहरू धेरै खाने मान्छेलाई मुखको क्यान्सर समस्या सम्बन्धित हुन्छ, त्यही कारण त्यो नखाँदा राम्रो हो। त्यस्तै अब मादक पदार्थ रक्सीहरू सेवन गर्ने मान्छे चाहिँ घाँटीको क्यान्सर पनि हुनसक्छ, होइन तिनीहरूलाई पनि यो नगर्दा राम्रो हुने भन्ने भन्ने चाहिँ हाम्रो सल्लाह हुन्छ। बालबालिकाकै कुरा गर्नुपर्दाखेरि, युवाकै कुरा गर्नुपर्दाखेरि, वृद्ध वृद्ध त छुट्टा छुट्टै हुन्छ होला यो नाक कान घाँटीको समस्याहरू। यो अहिलेको समयमा चाहिँ कस्ता कस्ता हुनुहुन्छ, बालबालिकामा कस्तो कस्तो समस्या बोकेर आउनुहुन्छ, युवाहरूमा कस्तो कस्तो समस्या बोकेर आउनुहुन्छ, वृद्ध वृद्धहरूमा कस्तो समस्या हुनुहुन्छ? अब बालबालिकामा चाहिँ विशेष गरी अब रुवाखोकी नै हो यो समयमा, अलिकति स्कुलहरू सुरु भइसकेका छन् होइन, अनि एकबाट अर्को सर्ने होइन रुगाखोकी नै हो, रुगाखोकी गर्दा त्यसको कम्प्लिकेसनहरू आउन सक्छ कहिलेकाहीँ, होइन रुगाखोकी नै हो मेन विशेष गरी चाहिँ बालबालिकादेखि। अब वृद्ध वृद्धामा चाहिँ हजुरको कस्तो छ भने अब रुगाखोकी मात्र नभइकन अब दमको समस्या होइन त्यसपछि छातीको समस्याहरू पनि निमोनियादेखि लिएर विभिन्न समस्याहरू पनि आउनसक्छ, त्यसै कारण चाहिँ अब यो कुरा चाहिँ हामीले के दिमाग राख्नुपर्छ भने यो निमोनिया जस्तै कुराहरू चाहिँ अब भ्याक्सिनहरू पाइन्छ क्या आजकल, भ्याक्सिनहरू चाहिँ अब चिकित्सकको सल्लाह लिएर भ्याक्सिन लिँदा राम्रो हुन्छ, बच्चाहरूलाई पनि इन्फ्लुएन्जादेखि लिएर भ्याक्सिनहरू एभाइलेबल छ, अब एकदम बुढाहरूलाई पनि अभाइलेबल छ, होइन भ्याक्सिन चाहिँ एकदम राम्रो हो क्या यसको लागि चाहिँ, जटिल समस्या नआओस् भन्नको लागि चाहिँ, त्यो चाहिँ अब विभिन्न उमेरको लागि चाहिँ भ्याक्सिन पाइन्छ, त्यो चिकित्सक सल्लाह लिएर चाहिँ लिँदा राम्रो, सबै लिनुपर्छ जरुरी छैन, जस्तै अरू शरीरमा अरू रोगहरू छ होइन, अब दमको रोग भएको मान्छेहरू त्यसपछि अरू रोगहरू भएको मान्छेहरू चाहिँ भ्याक्सिन लिँदा राम्रो हुन्छ, निमोनियाबाट जोगिन सकिन्छ होइन, अनि विशेष गरेर त रुगाखोकीबाट आउने समस्या नै हो होइन, अब त्यो बाहेक अरू अहिले पनि भने अब वयस्कहरूलाई चाहिँ अब एलर्जीहरू हुनसक्छ, अब घाँटीदेखि नाकदेखि लिएर होइन, उहाँहरूलाई चाहिँ अब त्यो अब त्यसबाट बच्ने सकेसम्म अब आफ्नो के एलर्जी छ त्यो पत्ता लगाउनु जरुरी छ होइन, सबैको एउटै एलर्जी हुँदैन, एलर्जी पत्ता लगाउनु जरुरी छ, अब अलिअलि एलर्जी पत्ता लगाउने विधि पनि आएको छन् होइन, जस्तै अब छाला रोगबाट छालाको टेस्टिङबाट हामी कुन एलर्जीको पत्ता लगाउनु सक्छौँ, त्यो एलर्जी पत्ता लगाएर त्यो अनुसारको उपचारहरू पनि गर्न सकिन्छ होइन, विशेष गरी यिनीहरू नै हुन्। नेपालमा विशेष गरी नाक कान घाँटीकै कुरा गरिरहेछौँ हामी, उपचारहरू कस्तो कस्तो छ, कति कुरा राम्रो छ? हजुर नेपालमा यस्तो छ, अब उपचारहरू त पहिला त अब पहिला चाहिँ सबै खालको नाक कान घाँटीको उपचार सम्भव थिएन नेपालमा, तर पछिल्लो वर्ष चाहिँ अब विभिन्न उपकरणदेखि सबै कुराहरू चाहिँ नेपालमा अलिक भित्रिसकेका छन् होइन, त्यही कारण चाहिँ अब धेरैभन्दा धेरै नाक कानका रोगका बिरामीको उपचार चाहिँ नेपालमै हुन्छ,
होइन धेरैमा धेरै, चाहे क्यान्सर होस् चाहे नन क्यान्सर होस् होइन, नाक कानको अपरेसन होस् वा नाकको अपरेसन होस् घाँटी, सबै धेरै जस्तो उपचार चाहिँ नेपालमा अहिले सम्भव छ। र म जहाँसम्म लाग्छ हाम्रो नेपालमा जनशक्तिहरू चाहिँ अब्बलै छन् जस्तो लाग्छ यो उपचारहरू गर्नलाई चाहिँ। अब नाक कान घाँटीको एकदमै थोरै रोगलाई मात्रै विदेश जानुपर्छ, जहाँसम्म लाग्छ मलाई विदेश जानु पर्दैन जस्तो लाग्छ नाक कान घाँटीको रोगको लागि चाहिँ होइन। तर मैले भने अघि पनि अब धेरै उपकरणहरू भित्रिसकेका छन् अहिले नेपालमा, धेरै धेरै अब हाम्रो डायग्नोसिसदेखि लिएर ट्रिटमेन्टदेखि लिएर स्किल म्यान पावरहरूको के कमी अहिले नेपालमा छैन, त्यही कारण नाक कान घाँटीको समस्यालाई चाहिँ विदेश जान नपर्ला अहिले आजको दिनमा चाहिँ। हजुर, सामान्यतया अरू बिरामीहरू होइन प्रायः नेपालको उपचार प्रक्रियाहरू भनौँ न उपचार प्रणालीमा त्यति सेटिस्फाई नभएको कारणले विदेशमै उपचार गराउने एउटा ट्रेन्ड छ, त्यो के छ यो नाक कान घाँटीको कुरा भन्दाखेरि? सबै अब मान्छेको आफआफ्नो चोइस हो होइन, त्यो त अब मैले बाहिर विदेश जानेलाई होइन नेपालमा उपचार गरेर भन्नु त्यस्तो त मिल्दैन होइन। अब कोही मान्छे अब यस्तो छ, अब तैँले किन फाइभ स्टार होटलमा गएर चिहाइस भन्दा मिल्दैन हामीले, त्यो उसको आफ्नो चोइस हो होइन, आफ्नो चोइस हो, उसलाई फाइभ स्टार होटलमा गएर चिहान मन लाग्छ भने उसको आफ्नो चोइस हो। तर अब त्यस्तै हो, कसैलाई विदेश जानु विदेशमा उपचार गराउनु मन छ भने उसको आफ्नो चोइस हो, त्यसलाई अब हामीले जबरजस्ती तर किन विदेशमा उपचार गरेस् नेपालमै गर भन्नु। उपचार प्रक्रिया के फरक हुन्छ र? होइन, उपचार प्रक्रिया त खास फरक हुँदैन, त्यति धेरै फरक नहोला उपचार प्रक्रिया चाहिँ। अब अलिकति अलिक कुनै कुनै टेक्नोलोजी चाहिँ अलिकति एडभान्स होला, टेक्नोलोजीको हिसाबले चाहिँ नेपालमा भन्दा उनीहरू अलिकति एडभान्स होला होइन, तर उपचारको विधिमा त्यति धेरै फरक चाहिँ हुँदैन। अब कुनै कुनै फिल्डमा उनीहरूको एक्सपिरियन्स बढी होला, किन हामी त भर्खर सुरु गरेका छौँ नि होइन, उनीहरूको एक्सपिरियन्स बढी होला कुनै फिल्डमा होइन, कुनै सडन कुराहरूमा चाहिँ, तर उपचार विधि त्यति धेरै फरक हुन्छ जस्तो लाग्दैन मलाई। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरी अब नाक कान घाँटीकै कुरा गरिरहेछौँ, डक्टरहरू सबै राम्रो हुनुहुन्छ, ढुक्क भएर जति पनि बिरामीहरू हाम्रो जनशक्ति नाक कान घाँटीको जनशक्ति जुन हामी अब बेला बेला मिटिङहरू हुन्छ, हाम्रो बिचमा कुराकानी हुन्छ होइन, हरेक नाक कान घाँटीको समस्याहरूको उपचारको लागि चाहिँ स्किल म्यान पावर नेपालमै प्रशस्त हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। यो नाक कान घाँटीकै कुरा गरिराख्दाखेरि कतिको मानिसहरू सचेतक भइरहेको छ अहिले? पहिलाको भन्दा त अहिले मान्छे सचेत भएका छन् होइन, किनभने अब रोगको प्रकृति हेरेर थाहा हुन्छ। पहिला पहिला चाहिँ एकदमै सिभियर केसेसहरू एडभान्स केसेसहरू आउँथ्यो नाक कान घाँटी समस्या लिएर, भने अहिले चाहिँ सुरुमै आउने बिरामीहरू बढ्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ पहिलाको भन्दा चाहिँ जनचेतना र ऊ चाहिँ बढेको छ, तर जति हुनुपर्ने त्यो चाहिँ भएको छैन। स्पेसली अब हामी खास सहरको मात्रै कुरा नगरौँ, गाउँको पनि कुरा गरौँ होइन, नेपाल भनेर सहर मात्रै भएन, गाउँ गाउँ घर गाउँ घरमा जाँदाखेरि चाहिँ अझै समस्याहरू छन्, धेरै समस्याहरू छन्। अब म तपाईँबाट साधारण उदाहरण दिन्छु, अब हामी पोहोर हामी एउटा शिविरमा गएको थियौँ, मुगु गएको थियौँ त्यतिखेर, त्यहाँ गएर हेर्दाखेरि त हामी छक्क पऱ्यो, त्यहाँ त्यति समस्या कानको समस्या देखेर क्या, स्पेसली बच्चाहरूमा, सानो सानो बच्चाहरू कति धेरै कानको समस्याहरू छ मान्छेहरूलाई, किनभने उनीहरूलाई जनचेतना नभएर, अब कस्तो छ भने कान पाक्छ अनि पौडी खेल्छ होइन, उसलाई थाहै छैन कि कानमा पानी पर्दाखेरि झन् बढी समस्या हुनसक्छ, जाली पाल परेको मान्छेलाई हुँदैन होइन, त्यो सानो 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 कुराले पनि गर्दाखेरि त्यहाँ धेरै समस्या रहेछ क्या। भन्नु भन्दा यो नाक कान घाँटीको समस्या स्पेसली कानको, अघि पनि भने कानको समस्या चाहिँ धेरै ठुलो रूप लिएको रहेछ। हामी सहरको मात्रै कुरा गर्दाखेरि चाहिँ हामी त्यो कति चाहिँ को चाहिँ अब पहुँच पनि नहुने रहेछ होइन, हेल्थको लागि पहुँच नहुने नहुने ठुलो कुराहरू, अर्को त जनचेतनाको स्तर चाहिँ अलिकति कम रहेछ क्या स्पेसली गाउँहरूमा चाहिँ। अनि त्यो हिसाबले चाहिँ अब सबैजना ऊ राम्रो सहरी क्षेत्र मात्रै अहिले त अब ठुल्ठुलो अस्पतालदेखि लिएर सबै छ होइन, त्यहाँ चाहिँ अब बिरामीहरू पनि टाइममा पुग्छन् सबै, तर गाउँमा अझै पनि यो चाहिँ ल्याकिङै छ, यो मतलब जनचेतनादेखि लिएर स्किल म्यान पावरदेखि लिएर विभिन्न उहरू चाहिँ अझै पनि छैन, अझै पनि कमी नै छ त्यो त। ओभरअल व्यक्तिकै कुरा भन्दाखेरि हेल्दीहरू होइन, जसलाई चाहिँ अब रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै त्यो हो नि त फर्स्ट उपाय भनेको होइन, के कसरी केयर गर्ने, कसरी हेरचाह गर्ने नाक कान घाँटीको लागि, खानपानको कुरा हुन्छ कि हरेक कुरामा? अब हेल्थ भन्नाले त अब सबै कुरामा खास हामीले चाहिँ सबभन्दा पहिला चाहिँ खानपिनकै हो होइन, अब हामीले हेल्दी डाइट खानु पऱ्यो, ब्यालेन्स डाइट खानु पऱ्यो होइन, अनि अब बासीहरू खानु भएन,
ब्यालेन्स डाइटमा अब हामीले चाहिँ भन्नाले चाहिँ अब प्रोटिन कार्बोहाइड्रेट फ्याटहरू मिलाएर खानु पऱ्यो. त्यस्तै हजुरको शरीर स्वस्थ राख्नलाई चाहिँ व्यायाम गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो, मानसिक स्वास्थ्य पनि स्वस्थ राख्नु पऱ्यो होइन. त्यो हिसाबले चाहिँ अब यो ध्यान योगा व्यायाम राम्रो गर्छ होइन. यो त नाक कान घाँटी नभए सबै हाम्रो ओभरअल तपाईँले भने जस्तै ओभरअल हेल्थको लागि नै राम्रो हुन्छ होइन. त्यसपछि चाहिँ अब हामीले गर्न सक्ने सचेत हुने भनेको चाहिँ कुनै समस्या आयो भने चाहिँ धेरै दबाएर नबस्ने होइन, अब चाँडैभन्दा चाँडै चिकित्सकको परामर्श लिने, मनलाई औषधि आफै सेवन नगर्ने. हाम्रो धेरै नराम्रो बानी छ, स्पेसली हामी एन्टिबायोटिक चाहिँ इजिली खान्छौँ, यस्तोहरू चाहिँबाट बच्ने होइन. सकेसम्म चिकित्सकको परामर्श नलिकन एन्टिबायोटिक सेवन नगर्ने होइन, किनभने धेरै जस्तो टाइममा एन्टिबायोटिक आवश्यक नपर्नु पनि सक्छ, नगर्ने होइन. अनि त्यसपछि अहिले भने जस्तै चिकित्सकको परामर्श लिने र चिकित्सकले भने जस्तै गर्यो भने चाहिँ ठुलो जटिल समस्याबाट चाहिँ बच्न सकिन्छ जस्तो लाग्छ. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर हजुरलाई पनि धन्यवाद. यसरी नाक कान घाँटीको बारेमा र विशेष गरी जाडो याममा चाहिँ के कस्ता समस्याहरू आउँछ यसको बारेमा छलफल गर्न बोलाइदिएकोमा धेरै धेरै धन्यवाद. दर्शकवृन्द, आजको आवर हेल्थमा हामीले विशेष गरी नाक कान घाँटी जाडोयाममा कस्तो खालको समस्याहरू हुन्छन् र यसको समाधानको लागि के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ. र सामान्यतया धेरैजनाले अलिकति रुगा लाग्ने बित्तिकै पनि एन्टिबायोटिक दबाईहरूको प्रयोग गरिराख्नु भएको हुन्छ. त्यसको लागि चाहिँ चिकित्सकहरूको परामर्श लिएरै मात्र सेवन गर्दा राम्रो हुन्छ भनेर पनि हाम्रो आजको गेस्ट डाक्टर अरुण केसीले भनिसक्नुभयो. भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौँ. आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. एबिसी टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.